आज क्लास सुरु गरौँ। हामीले चाहिँ अस्तिको क्लासमा चाहिँ हामीले के रे कुरा गर्दै थियौँ भन्दा हामीले चाहिँ विन्डोज वुडवर्क्सको कुराहरू गरेका थियौँ। जस्तै वुडवर्क्सहरू भनेको के हो, जस्तै बेसिकल्ली हामीले वुड अथवा टिम्बर भनेको के हो त भन्दा जसँग चाहिँ के हुन्छ, हामीले स्ट्रेन्थ वेटको हिसाबले चाहिँ के हुन्छ, स्ट्रेन्थ चाहिँ के हुन्छ, बढी हुन्छ। र जनरली अथवा चाहिँ हामीले कहिलेका अब्जेक्टिभमा सोध्छौँ विच आर द फ्लोइङ मटेरियल्स हामीले चाहिँ हिजो क्लासमा के अरे वुडको कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ। त्यसमा चाहिँ अब हामीले यसबाट अब्जेक्टिभमा कहिलेकाहीँ सोधिरहेको हुन्छौँ विच आर द फ्लोइङ मटेरियल्स ह्याभ हायर स्ट्रेन्थ एज कम्पेयर टु स्ट्रेन्थ, के अरे वेटको तुलनामा चाहिँ कसमा चाहिँ बढी स्ट्रेन्थ हुन्छ भनेर सोध्यो। त्यस्तो अवस्थामा वुडहरू कुरा गर्नुला। आजको टपिकमा अर्को टपिक भनेको हामीसँग चाहिँ के हुन्छ भन्दा कन्स्ट्रक्सन, डिजाइन एन्ड कन्स्ट्रक्सन अफ स्टेयर भनेर टपिक तपाईँको सिलेबसमा राखेको छ। त्यो सिलेबस अनुसार चाहिँ हामीले के हुन्छ, स्टेयरको कुराहरू चाहिँ आजको क्लासमा हामीले सुरु गर्दैछौँ। अब जनरली तपाईँले स्टेयर्स भनेको हामीले देखेकै कुराहरू हो। जस्तै यसलाई चाहिँ हामीले के हुन्छ, भर्टिकल ट्रान्सपोर्टेसन स्ट्रक्चरभित्र लिन सकिन्छ भन्छ। जस्तै हामीले कुनै पनि घरमा अथवा हामीले कुनै पनि बिल्डिङ्सहरू, रेजिडेन्सियल बिल्डिङ अथवा पब्लिक बिल्डिङ, कमर्सियल बिल्डिङ होइन, जोसुकै बिल्डिङ बनाए तापनि हामीले चाहिँ कुनै पनि दुईटा फ्लोर्सहरूलाई जोड्नको लागि चाहिँ हामीले भर्टिकल ट्रान्सपोर्टेसन स्ट्रक्चर भनेर प्रयोग गर्छौँ। जस्तै स्केलेटर्सहरू, त्यसपछि स्टेयर्सहरू, लिफ्टहरू होइन, ऱ्यामहरू प्रयोग गरिरहेको हुन्छ। त्यसमध्येको एउटा कमन टाइपको भर्टिकल ट्रान्सपोर्टेसन स्ट्रक्चरभित्र चाहिँ के हुन्छ, हामीले चाहिँ स्टेयरलाई प्रयोग गरेको पाइन्छ। अब स्टेयर भनेको के हो त भन्दा एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जोड्नको लागि सेट अफ स्टेप्स भन्छ। एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जोड्नको लागि चाहिँ सेट अफ स्टेप्सहरू हुन्छन् र त्यो फ्लोरले चाहिँ टिपिकली घरभित्र बनाइन्छ र यसले दुईटा फ्लोरलाई चाहिँ के हुन्छ, स्पेसली जोड्दछ भने त्यसलाई के भन्ने, हामीले चाहिँ स्टेयर भनेर भन्नु होला। अब डिफाइन स्टेयर, वाट आर द एलिमेन्ट्स अफ स्टेयर सोइङ द अल द फिगर्स इन फिगर भनेर भन्यो। त्यस्तो अवस्थामा चाहिँ हामीले देखाउनु पर्ने कुराहरू चाहिँ एकछिनमा फिगरमा देखाउँछु, त्यो कुराहरू भयो भन्ने कुरा हो। स्टेयर भनेको सेट अफ स्टेप्स हो जुन चाहिँ एउटा फ्लोरदेखि अर्को फ्लोरमा के गरेको हुन्छ, जोडेको हुन्छ। र बेसिकल्ली चाहिँ के गर्छ, यो चाहिँ घरभित्र हुन्छ भन्ने कुरा ख्याल गर्नु होला होइन। अब हामीले स्टेयर र स्टेयर केसको फरक कुरा के हो त भन्दा, जस्तै हामीले स्टेयर केस भन्छौँ। स्टेयर केस भनेको के हो त भन्दा जुन ठाउँमा हामीले स्टेयर बनाएको हुन्छौँ त्यो ठाउँलाई अथवा त्यो रुमलाई, इन्क्लोज एरियालाई के भनिन्छ, हामीले स्टेयर केस भनिन्छ। स्टेयर भनेको चाहिँ सेट अफ स्टेप्सहरू हुन्छन्। जस्तै एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जानको लागि चाहिँ हामीले जस्तै यो बनाएको हुन्छौँ, यो चाहिँ स्टेयर हो। र यो स्टेयर बनाएको ठाउँलाई के भन्छ, हामीले स्टेयर केस भनिन्छ। यो चाहिँ नझुक्किनु होला। स्टेयर भनेको सेट अफ स्टेप्स हो भने स्टेयर केस भनेको चाहिँ द रुम अथवा स्पेस अकुपाइड बाई द स्टेयर केस अथवा स्टेयरले अकुपाई गरेको एरिया अथवा हामीले चाहिँ जुन ठाउँमा स्टेयर चाहिँ राखेका हुन्छौँ अथवा चाहिँ स्टेयर चाहिँ के हुन्छ, लोकेटेड गरेको हुन्छौँ, त्यो ठाउँमा बनाएको ठाउँलाई के भनिन्छ, हामीले स्टेयर केस भनेर भन्छ है त। यो कुरा चाहिँ हामीले नझुक्किने। अब एलिमेन्ट अफ स्टेयरमा चाहिँ स्टेयरका एलिमेन्ट्सहरू के हुन्छन् भनेर सोध्यो भने हामीले चाहिँ जस्तै हामीसँग यहाँ केही कुराहरू छ। जस्तै हामीले पहिलो तरिका नम्बरमा चाहिँ हामीले स्टेयर भनेर चाहिँ स्टेयर वे भनेर हेर्छौँ। जस्तै स्टेयर वे भनेको के हो त भन्दा हामीले जुन जुन स्टेयरमा सिडीमा चढ्दै गर्दा सिडीमा चाहिँ हामीले कुन कुन पाथ फ्लो गर्छौँ त। जस्तै यसले चाहिँ यो स्टेप्सले के हुन्छ, भर्टिकलमा पनि स्पेस अकुपाई गरेको हुन्छ र होरिजेन्टलमा पनि स्पेस अकुपाई गरेको हुन्छ। भनेको चाहिँ हामीले स्टेयरमा हिँड्दै गर्दाखेरि चाहिँ जसले चाहिँ के हुन्छ, ओपनिङ अथवा स्पेस अकुपाइड बाई द स्टेयर इज नाउन द स्टेयर वे भन्छ। भनेको चाहिँ जुन हामीले चाहिँ भर्टिकल्ली अथवा होरिजेन्टल्ली हामी स्टेयरमा मुभ गर्दाखेरि चाहिँ जुन एउटा पाथ हुन्छ जसले के हुन्छ, भर्टिकल र होरिजेन्टलमा चाहिँ स्पेस अकुपाई गरेको हुन्छ, अनि त्यसलाई के भन्ने, हामीले स्टेयर वे भन्ने। सामान्य तरिकाले चाहिँ के बुझिन्छ भन्दा स्टेयरमा हामीले हिँड्ने एउटा पाथ हुन्छ त्यसलाई चाहिँ के भन्ने, स्टेयर वे भनेर भन्छ है त। नेक्स्ट वान त्यसै गरी हामीसँग ट्रेड भन्छ। ट्रेड भनेको सबैजनालाई थाहा छ। जस्तै हामीले जहाँ खुट्टा राख्ने भएको हुन्छ, जस्तै यो हाम्रो स्टेयरको देखिराख्नु भएको छ, स्टेयरको जुन होरिजेन्टल पोर्सन अथवा अप्पर पोर्सन अफ द के हुन्छ, स्टेयर माथिल्लो भाग जहाँ चाहिँ हामीले के हुन्छ, खुट्टाहरू राख्छौँ भने त्यसलाई के भन्छ, हामीले चाहिँ ट्रेड भनिन्छ। यही कुरा देखाएको छ। ट्रेड भनेको चाहिँ इट इज द अप्पर होरिजेन्टल पोर्सन अफ द स्टेप अन व्हिच फुट इज प्लेस भन्छ है। जहाँ चाहिँ हामीले खुट्टा राख्छौँ, कति बेला भन्दा तल माथि गर्दाखेरि चाहिँ खुट्टा राख्ने भागलाई के भनिन्छ, हामीले चाहिँ यसलाई ट्रेड भनेर भनिन्छ। अब यो ट्रेडको सङ्ख्याहरू कति हुन्छ भनेर इक्जाममा सोधिरहेको पाइन्छ। जहिले पनि ट्रेडको सङ्ख्या चाहिँ के हुन्छ, राइजर भन्दा एकले कम हुन्छ। द्याट इज हामीले कहिलेकाहीँ इक्जाममा सोध्ने कुराहरू चाहिँ कस्तो सोध्छ भन्दा टी बराबर चाहिँ फर्मुला के हुन्छ, आर माइनस वान भन्ने फर्मुला चाहिँ हामीले के गर्नु होला, याद गर्नु होला। जस्तै आर माइनस वान भनेको के हो त, जस्तै हामीले पहिलो तलालाई चाहिँ यसरी काउन्ट गऱ्यौँ भने, यसरी तपाईँले गनाउँदै जानुभयो भने हामीले माथिल्लो फ्लोरमा पुग्यो भने हामीले पहिलो फ्लोरलाई ग्राउन्ड फ्लोर अथवा त्यो स्टार्टिङ पोइन्टको फ्लोरलाई पनि काउन्ट गर्दैनौँ ट्रेडको रूपमा, माथि पुगेको ठाउँलाई पनि ट्रेडको रूपमा काउन्ट गर्दैनौँ। जस्तै यदि भर्टिकल पोर्सनलाई राइजर हो भने यो पनि राइजर हो भने
यहाँ हेर्नुस् त 3टा राइजर आउँदा ट्रेडको संख्या कति आएको छ टी, यो चाहिँ 2टा मात्र आएको छ। त्यही भएर जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भन्दा ट्रेडको संख्या हाम्रो राइजर भन्दा अथवा सरी 1ले कम हुन्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। यो फर्मुला चाहिँ हामीलाई एक्जाममा सोधिरहेको पाइन्छ। ट्रेडको संख्या अलवेज के हुन्छ, लेस देन 1 बाई राइजर भन्ने कुरा चाहिँ ख्याल गर्ने। अब कहिलेकाहीँ ट्रेडलाई अर्को नामले हामीले गोइङ पनि भनिन्छ। गोइङ भनेको के हो त भन्दा होरिजोन्टल डिस्टेन्स बिट्विन टु सक्सेसिभ राइजर, दुईटा राइजरको बिचमा यो जुन होरिजोन्टल डिस्टेन्स छ नि, यो भागलाई के भनिन्छ हामीले, यति भागलाई, यो चाहिँ यहाँ एरोमा देखाउनु भयो भने जस्तै यहाँदेखि यहाँसम्मको भागलाई चाहिँ के भन्छ, हामीले चाहिँ यसलाई ट्रेड अथवा गोइङ पनि भन्ने गरिन्छ है। अर्को नामले गोइङलाई अर्को नामले के भन्दो रहेछ, ट्रेडलाई अर्को नामले के भन्ने गरिन्छ, गोइङ पनि भन्ने गरिन्छ। अथवा चाहिँ होरिजोन्टल डिस्टेन्स बिट्विन दुईटा राइजरको बिच, सक्सेसिभ राइजरको बिचको होरिजोन्टल डिस्टेन्सलाई के भन्ने हामीले गोइङ भनेर भन्छ। अब नोजिङ भनेको के हो त भन्ने कुरा हो। जस्तै नोजिङ भनेको कहिलेकाहीँ हामीले चाहिँ बेसिकली उसमा हामीले स्टेयरहरू बनायौँ, स्टेप बनाएपछि स्टेपको माथिपट्टि हामीले मार्बलहरू होइन, बेसिकली मार्बल चाहिँ हामीले राख्छौँ। त्यो मार्बल राख्दै गर्दाखेरि के हुन्छ, हामीले ट्रेडको भन्दा ट्रेडको पार्ट चाहिँ केही भाग चाहिँ बाहिर प्रोजेक्ट गरेको हुन्छ। जस्तै प्रोजेक्टिङ पार्ट अफ द ट्रेड ट्रेड बियोन्ड द फेस अफ द राइजर, राइजर फेस भन्दा केही बाहिर चाहिँ निस्केको यो भागलाई के भन्छ, हामीले नोजिङ भन्छ। अब अब्जेक्टिभमा सोधिरहेको हुन्छ द प्रोजेक्टिङ पार्ट अफ द ट्रेड बियोन्ड द फेस अफ राइजर भन्यो भने त्यस्तो अवस्थामा जुन हामीले फिगरमा देख्नु भएको छ, जसरी यो राइजर भन्दा केही बाहिर निस्केको भाग छ, यसलाई के भन्छ, हामीले चाहिँ यसलाई भन्छ हामीले नोजिङ भन्छ। यो चाहिँ जनरली हामीले चाहिँ धेरै लामो राखेको हुँदैन, जनरली 4 देखि 5 mm जतिको चाहिँ सानो सानो प्रोजेक्सन चाहिँ के हुन्छ, हामीले चाहिँ यो आधा सेन्टिमिटर जति के हुन्छ बाहिर छोडेको हुन्छ, अथवा बढी भयो 1 सेन्टिमिटरसम्म चाहिँ हामीले यो चाहिँ बाहिर चाहिँ प्रोजेक्ट गरेको हुन्छ भन्छ है त। सो नोजिङ भनेको चाहिँ आउटर प्रोजेक्टिङ पार्ट अफ द ट्रेड बियोन्ड द फेस अफ द राइजर इज कल्ड नोजिङ भन्छ। कहिलेकाहीँ अब्जेक्टिभ सोध्यो भने ट्रेडकै पार्ट हो जुन चाहिँ के हुन्छ, फेस अफ द राइजर भन्दा बाहिर स्लाइटली प्रोजेक्ट गरेको हुन्छ, त्यो पार्टलाई के भन्छ, नोजिङ हुन्छ। नोजिङ प्रोभाइड गर्नुको अरू रिजन केही पनि छैन, यो चाहिँ हेर्दाखेरि चाहिँ के हुन्छ, अलिकति राम्रो देखियोस् भन्ने पर्पजको लागि चाहिँ, अथवा अट्र्याक्टिभ लुक्स अथवा स्टेटको चाहिँ एपियरेन्स हेर्दाखेरि चित्त बनाउनको लागि चाहिँ हामीले चाहिँ डेकोरेटिभ पर्पजको लागि चाहिँ के गरेका हुन्छौँ, सर्टेन पोर्सन अफ द ट्रेडको फिनिसिङ मेटेरियलको के हुन्छ, हामीले बाहिर प्रोजेक्ट गरेका हुन्छौँ, त्यसलाई नोजिङ भन्ने। अब त्यसपछि नोजिङकै तलपट्टि के राखेको हुन्छ भन्दा स्कोटिया भन्ने हुन्छ। जस्तै स्कोटिया भनेको कस्तो हो त भन्दा हामीले चाहिँ अब हामीले स्कोटियाको केसमा चाहिँ के हुन्छ, जस्तै हामीले नोजिङ यसरी बाहिर प्रोजेक्ट गर्छौँ, अब मान्छेहरू हिँड्दै गर्दाखेरि यो छेउमा टेक्यो भने चाहिँ यो चिज चाहिँ भाँचिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो चिज नभाँचियोस् भन्नुको लागि त्यस्तो अवस्थामा चाहिँ सपोर्ट अथवा चाहिँ हामीले तलपट्टि एक किसिमको सपोर्टको लागि चाहिँ यसरी एउटा मोल्ड जस्तो राखेको हुन्छौँ। जस्तै यसलाई चाहिँ के हुन्छ, मार्बलले काटेर राखेको हुन्छ होइन, भनेको चाहिँ यहाँ लेख्नु पर्यो, इट इज अ मोल्डिङ प्रोभाइडेड अन्डर द के हुन्छ, नोजिङ टु इम्प्रुभ द एलिभेसन अफ द स्टेप एन्ड प्रोभाइडिङ के हुन्छ, हामीले चाहिँ स्ट्रेन्थ भनेर भन्छ त है। स्ट्रेन्थ अथवा चाहिँ सपोर्ट प्रोभाइड गर्ने काम गर्छ। कसलाई त भन्दा हाम्रो चाहिँ यो के अरे नोजिङलाई दिन्छ भने त्यसलाई के भन्छ, हामीले स्कोटिया भन्छ। फिगरमा पनि देख्न सक्नुहुन्छ, जुन प्रोजेक्टिङ पार्ट भएको जुन ट्रेडको बाहिर निस्केको भाग छ त्यसलाई नोजिङ भन्ने। त्यो नोजिङलाई चाहिँ सपोर्ट गर्न अथवा त्यसको एलिभेसनलाई इम्प्रुभ गर्न अथवा चाहिँ यसलाई स्ट्रेन्थ प्रोभाइड गर्नको लागि चाहिँ हामीले तलपट्टि एक किसिमको मोल्ड जस्तो अथवा सपोर्टिभ पार्ट चाहिँ जुन चाहिँ हामीले एडिसिभले टाँसेर राखेका हुन्छौँ, दिस इज द स्कोटिया भन्छ है। अब्जेक्टिभमा दुईटा कुरा धेरै पटक सोधेको पाइन्छ, यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब वाइन्डर्स भन्छ, धेरै सोधिरहेको इक्जाममा यही हो। वाइन्डर्स भनेको के हो त भन्दा हामीले चाहिँ यो चाहिँ एक किसिमको एङ्गुलर अथवा रेडिएटिङ स्टेप्स भन्छ। जस्तै हामीले चाहिँ कुनै पनि हाइवेमा यसरी गइरहेको रोड छ भने त्यो रोडको डिरेक्सन चेन्ज गर्नु पर्यो भने हामीले के गर्छौँ, यसमा चाहिँ कर्भहरू चाहिँ होरिजोन्टल कर्भहरू इन्ट्रोड्युस गरेर त्यस्तो अवस्थामा चाहिँ हाइवेको अलाइनमेन्ट चेन्ज गर्छौँ। त्यसै गरी स्टेयर पनि के होला भन्दा हामीले सिडी बनाउनु भयो, सिडी बनाइसकेपछि सिडी चाहिँ के हुन्छ, यो डिरेक्सनमा यसरी गइरहेको थियो होइन, अथवा यसरी सिधा गइरहेको थियो, सिधा गइरहेको थियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले सार्प टर्न गर्नु, डिरेक्सन चेन्ज गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ डिरेक्सन चेन्ज गर्नको लागि, स्टेयरको डिरेक्सन चेन्ज गर्नको लागि कि त हामीले चाहिँ एकदमै पर्पेन्डिकुलर 90 डिग्री सार्प टर्न गर्नु पर्यो, कि त यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ विदाउट सार्प टर्निङ है, ठ्याक्कै 90 डिग्रीमा चेन्ज नगरिकन त्यस्तो अवस्थामा चाहिँ हामीले रेडिएटिङ अथवा एङ्गुलर स्टेप्सहरू यसरी राख्छौँ भने त्यसलाई के भन्छ, हामीले चाहिँ वाइन्डर्स भन्छ। यो फिगरमा हेर्नुभयो, दिस इज द वाइन्डर्स। वाइन्डर्स भनेको के रहेछ, एङ्गुलर अथवा रेडिएटिङ स्टेप्स प्रोभाइडेड फर टु चेन्ज द डिरेक्सन अफ स्टेयर, स्टेयरको डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ हामीले यसरी एङ्गुलर फर्ममा अथवा रेडियल डिरेक्सनमा चाहिँ के हुन्छ, हामीले स्टेप्सहरू प्रोभाइड गर्छौँ भने त्यसलाई के भनिन्छ, हामीले चाहिँ वाइन्डर्स भन्छ। र यो मस्ट हेभ टु प्रोभाइड फर द के हुन्छ, हामीले नियर द ल्यान्डिङ है। ल्यान्डिङ भनेको बेसिकली हामीले क्लोराइडको आधा हुने गरी राख्ने गर्छौँ। सकेसम्म हामीले चाहिँ के हुन्छ, हामीले यो ल्यान्डिङको नजिकै चाहिँ गर्न सकिन्छ, प्रोभाइड गर्न सकिन्छ भन्छ। अब यो वाइन्डर्सको काम भनेको चाहिँ
स्टेयरको डिरेक्सन चेन्ज गर्नु पर्यो भने हामीले प्रोभाइड गर्ने कुरालाई चाहिँ के भन्छ हामीले वाइन्डर्स भनेर भन्छ। अब ल्यान्डिङ भने के हो त भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने त अब ल्यान्डिङ कुरा त सबैलाई थाहा छ। जस्तै ल्यान्डिङ भनेको हामीले स्टेयर भर्टिकल्ली चढ्दै जान्छौँ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ बिचमा चाहिँ हामीले रेस्टको रूपमा है मान्छे अब जस्तै यसरी चाहिँ के होला हामीले चाहिँ माथि स्टेयर गयौँ अनि यसरी के हुन्छ हामीले यतापट्टि गएको स्टेयर यो डगलेग स्टेयर बनायो भने मैले यतापट्टि फ्लोर छ यतापट्टि फ्लोर छ हैन, यसरी हामीसँग स्टेपहरू हुन्छ। यो स्टेपहरू चाहिँ हामीले राखेका हुन्छौँ अनि स्टेप चढ्दै गइसकेपछि हामीले चाहिँ के हुन्छ बिचमा यो फ्लोर दुईटाको बिचमा चाहिँ वालको फ्लोर हाइटको आधामा चाहिँ के हुन्छ एउटा ल्यान्डिङ आउँछ। यो भागलाई के भन्छ हामीले चाहिँ ल्यान्डिङ भनेर भन्ने है त। यो दिस इज द ल्यान्डिङ हो। ल्यान्डिङको काम भनेको चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ मान्छे अथवा ओके मान्छे एकचोटि के हुन्छ यो ल्यान्डिङ केसमा एकजना साथीले चाहिँ वाइन्डर्सको बारेमा भनिदिनु भन्नुभयो। यो वाइन्डर्समा हेर्नुभयो भने कस्तो हो त भन्दा हाम्रो यसरी स्टेयर चाहिँ यतातिर गइरहेको छ, यो स्टेयर्सलाई चाहिँ के हुन्छ हामीले एकैचोटि ल्यान्डिङ नप्रोभाइड गरिकन है, जस्तै स्टेयरको डिरेक्सन चेन्ज गर्नु पर्यो। जस्तै अब यो स्टेयर चाहिँ कुन डिरेक्सनतिर गएको छ यतातिर गइरहेको छ, अब यो स्टेयरलाई यतातिर टर्न गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले बिचमा ल्यान्डिङ नराखिकन त्यस्तो अवस्थामा चाहिँ कन्टिन्युस रूपमा स्टेप प्रोभाइड गरिकन हाम्रो चाहिँ स्टेयरको डिरेक्सन चेन्ज गर्नु पर्यो। जस्तै मानौँ हेर्नु त्यहाँ फिगरमा देख्नु भएको छ, जस्तै एङ्गुलर फर्ममा हामीले अथवा रेडियल डिरेक्सनमा चाहिँ के हुन्छ हामीले स्टेयर यसरी प्रोभाइड गरेका छौँ भने यसलाई नै के भन्छ वाइन्डर्स भनिन्छ। यहाँ लेखेको छ दे आर एङ्गुलर अर रोटेटिङ स्टेप्स एन्ड आर प्रोभाइडेड टु चेन्ज द डिरेक्सन अफ द स्टेयर भन्छ। अब खासै गरी यो चाहिँ खास त्यति धेरै चाहिँ प्रयोग गरेको पाइँदैन। हामीले यदि स्टेयरमा चाहिँ के हुन्छ ल्यान्डिङ नराखिकन स्टेयरको डिरेक्सन चेन्ज गर्नु पर्यो भने है, ल्यान्डिङ राख्यो भने त जस्तो अब तपाईँले यहाँबाट स्टेयर यतापट्टिबाट स्टेयर गएको थियो, अब स्टेयरको हाम्रो चाहिँ डिरेक्सन चेन्ज गर्नु पर्यो भने के गर्छ हामीले चाहिँ यहाँनिर एउटा ल्यान्डिङ राख्छौँ अनि बल्ल चाहिँ के हुन्छ यतातिर हामीले चाहिँ स्टेयरलाई टर्न गर्न सकिन्छ। यो बिचको भाग भनेको के हो त हाम्रो चाहिँ ल्यान्डिङ हो। यसरी हाम्रो स्टेयर गयो अनि बिचमा चाहिँ ग्याप राखेको हुन्छ अनि यसरी गएको स्टेयरलाई चाहिँ यतातिर चेन्ज गर्नु पर्यो भने हामीले चाहिँ यहाँ के गर्छौँ ल्यान्डिङ प्रोभाइड गर्छौँ। यदि कन्टिन्युसली हामीले विथआउट ल्यान्डिङ नराखिकन त्यस्तो अवस्थामा स्टेयरको डिरेक्सन चेन्ज गर्नु पर्यो भने हामीले चाहिँ के गर्न सकिन्छ वाइन्डर राख्न सकिन्छ भन्छ। अब्जेक्टिभमा सोधेको क्वेसन चाहिँ के छ भन्दा यो माथिको भाषा राखेको हुन्छ द एङ्गुलर अर रोटेटिङ स्टेप्स प्रोभाइडेड टु चेन्ज द डिरेक्सन अफ स्टेयर स्कल भनेर धेरै पटक सोधेको क्वेसन चाहिँ त्यो हो त हामीले वाइन्डर्स भनेर भन्छ है त। अब ल्यान्डिङ कुरा गर्दैथ्यौँ। ल्यान्डिङ भनेको हामीले चाहिँ यो चाहिँ एउटा फ्लाइटको चाहिँ टपमा अर्को फ्लाइटको के हुन्छ बटममा चाहिँ के गर्छौँ बिट्विन द फ्लोर्सको बिचमा प्रोभाइड गर्छौँ। अब मान्छे तपाईँ चाहिँ के हुन्छ सिडी चढ्दै चढ्दै गयो, त्यस्तो अवस्थामा चाहिँ अलिकति बुढो बच्चाहरू चाहिँ के हुन्छ थाक्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यसमा रेस्टिङ प्लेटफर्म चाहिँ के गर्ने प्रोभाइड गर्नको लागि चाहिँ हामीले यसरी बिचमा चाहिँ के गरेका हुन्छौँ एउटा सर्टेन के अरे प्लेटफर्म त्यहाँनिर प्रोभाइड लेभल प्लेटफर्म प्रोभाइड गर्छौँ, त्यसलाई के भन्छ हामीले ल्यान्डिङ भनिन्छ है। यो चाहिँ के हुन्छ हामीले एउटाको के अरे इट इज प्रोभाइडेड बिट्विन द के रहेछ टप अफ द वान फ्लाइट एन्ड अनदर फ्लाइटको चाहिँ के हुन्छ बटमको बिचमा चाहिँ के गरेका हुन्छ हामीले राखेका हुन्छौँ भने त्यसलाई के भन्ने हामीले ल्यान्डिङ भन्ने। अब ल्यान्डिङको विथ कति हुन्छ भनेर सोध्दा ल्यान्डिङको विथ डिपेन्ड्स अपन द के हुन्छ विथ अफ स्टेयर केस। जस्तै हामीले यो स्टेयर केस देखिराख्नु भएको छ, यो स्टेयर जति विथ छ त्यही स्टेयरको विथ बराबर छ। जस्तै हामीले यो स्टेयरको विथ भनेको यो भाग हो, कम्तीमा पनि हामीले ल्यान्डिङ विथ राख्नु पर्यो भने कम्तीमा पनि के हुन्छ मिनिमम विथ अफ ल्यान्डिङ बराबर चाहिँ के हुन्छ स्टेयरको विथ जति हुन्छ त्योभन्दा कम चाहिँ राख्नु हुँदैन भन्छ। अब भ्यालु चाहिँ कति राख्नुहुन्छ भन्दा जस्तै तपाईँले 1 मिटरको विथ भएको स्टेयर के अरे स्टेयर बनाउनु भयो अथवा सिडी बनाउनु भयो भने त्यस्तो अवस्थामा कम्तीमा पनि तपाईँले 1 मिटरकै के राख्नु पर्यो मिनिमम चाहिँ ल्यान्डिङ राख्न सकिन्छ भन्छ है त। यो भयो ल्यान्डिङको केसमा। अब हामीले चाहिँ यसै गरी अब ल्यान्डिङको कुराहरू बुझिसकेपछि हामीले अब यो फ्लाइट भन्छ। फ्लाइट भनेको के हो त भन्दा हामीले चाहिँ यो अनब्रोकन सिरिज अफ स्टेप्स बिट्विन ल्यान्डिङ भन्छ है। तपाईँले चाहिँ अब फ्लाइट भनेको कस्तो हो त भन्दा हामीले चाहिँ यो ल्यान्डिङ भन्दा तलपट्टिको भाग र ल्यान्डिङ भन्दा माथिपट्टिको भागलाई चाहिँ के भन्छ हामीले फ्लाइट भन्छ। यदि डगलेग स्टेयरकेस हो भने त्यस्तो अवस्थामा जस्तै यहाँ फिगरमा देख्न सकिन्छ होला। फ्लाइट भनेको के हो त भनेर भन्यो भने फ्लाइट भनेको यो भागलाई फ्लाइट भन्ने। जस्तै हामीले चाहिँ यतिलाई एउटा फ्लाइट भन्न सकिन्छ, यो एउटा फ्लाइट हो होइन। जस्तै यो फ्लाइट हो अनि एउटा यो फ्लाइट यो भयो फ्लाइट एउटा यो फ्लाइट भयो दुईवटा फ्लाइट। जस्तै न्युअल ओपन न्युअल स्टेयर छ भने त्यस्तो अवस्थामा चाहिँ अथवा ओपन वेल स्टेयर अथवा ओपन वेल स्टेयर छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो 3टा फ्लाइट हुन्छ। डगलेग स्टेयर छ भने कतिवटा हुन्छ भन्दा दुईटा मात्रै फ्लाइट हुन्छ। अब फ्लाइट भनेको के हो भने म यहाँनिर एकचोटि फिगर बनाउँछु फेरि पनि। अब यतापट्टि एउटा हामीले ल्यान्डिङ राख्छौँ, योभन्दा तलपट्टि के हुन्छ यसरी एउटा फ्लाइट हुन्छ, यतापट्टि एउटा फ्लाइट हुन्छ अनि यो माथिपट्टिको फ्लोर लेभल भयो यो तलको फ्लोर लेभल भयो हो। यसरी हामीले चाहिँ प्रोभाइड गर्दाखेरि चाहिँ हामीले चाहिँ
दुईटा ल्यान्डिङ र फ्लोरको बिचमा चाहिँ के हुन्छ अनब्रोकन सिरिज अफ स्टेप्स भनेको स्टेप्सहरू कन्टिन्युस रूपमा प्रोभाइड गरेको हुन्छ भने ल्यान्डिङ भन्दा तलपट्टिको भागलाई के भनिन्छ हामीले फ्लाइट भन्छ हेर्नु त यो एउटा फ्लाइट चाहिँ यो भयो अब यसपछि ल्यान्डिङ भन्दा माथिपट्टिको भाग चाहिँ के हो त अर्को फ्लाइट हो फ्लाइट भनेको चाहिँ अनब्रोकन सिरिज अफ स्टेप्स अथवा स्टेप्सहरू कन्टिन्युस रूपमा हामीले प्रोभाइड गरेका हुन्छौँ भने त्यसलाई के भनिन्छ फ्लाइट भनिन्छ यहाँ लेखेको छ दिस इज डिफाइन्ड एज एन अनब्रोकन सिरिज अफ स्टेप्स बिट्विन द ल्यान्डिङको बिचमा अथवा चाहिँ बिट्विन ल्यान्डिङ भन्दा तल अथवा चाहिँ माथिपट्टि जुन राखेका हुन्छ त्यो भागलाई चाहिँ के भन्ने हामीले चाहिँ फ्लाइट भन्छ है त फ्लाइट भनेको चाहिँ अनब्रोकन सिरिज अफ स्टेप्स बिट्विन फ्लोर्स एन्ड ल्यान्डिङको बिचमा चाहिँ के हुन्छ हाम्रो चाहिँ यो स्टेप्सहरू प्रोभाइड गरेको हुन्छौँ भने त्यसलाई के भन्छ फ्लाइट भनिन्छ यदि डगलेग स्टेयर केस हो भने कतिवटा फ्लाइट हुन्छ भनेर सोध्यो भने मिनिमम पनि हामीले डगलेग स्टेयर केसमा चाहिँ हाम्रो यो वाल हो यहाँबाट चाहिँ हामीले के गर्छौँ तलपट्टि यो चाहिँ यसरी के हुन्छ हामीले सिडी जस्तो राखेका हुन्छौँ अनि यतापट्टि जाला होइन हो यो भागलाई चाहिँ के हुन्छ हामीले चाहिँ फ्लाइट भन्छ फ्लाइट भनेको यति भागलाई चाहिँ के हुन्छ एउटा फ्लाइट हो त्योभन्दा माथिपट्टिकोलाई के भन्छ हामीले चाहिँ अर्को फ्लाइट भन्छ है फ्लाइट भनेको चाहिँ यो भागलाई फ्लाइट भन्छ अब जस्तै अब न्युअल पोस्ट भनेको के हो भन्ने कुरा फ्लाइटको कुरा ल्यान्डिङ बुझ्नु यो भागलाई चाहिँ फ्लाइटको माथिपट्टिको टप पोर्सन अथवा चाहिँ एउटा फ्लाइटको माथिल्लो भागमा अर्को फ्लाइटको तल्लो भागमा अथवा चाहिँ बिट्विन द फ्लोर हाइटको बिचमा चाहिँ के गरेका हुन्छ हामीले एउटा लेभल प्लेटफर्म प्रयोग गर्छौँ त्यसलाई ल्यान्डिङ भन्यौँ फ्लाइट भनेको के छ अनब्रोकन सिरिज अफ स्टेप्स अथवा चाहिँ स्टेप्सहरू कन्टिन्युस रूपमा प्रोभाइड गरेका छौँ जहाँ चाहिँ के हुन्छ हाम्रो चाहिँ ब्रेक छैन स्टेप्सहरू चाहिँ कन्टिन्युस सिरिजमा प्रोभाइड गरेका छौँ भने त्यसलाई के भन्ने हामीले चाहिँ फ्लाइट भन्ने भन्छ अब यो न्युअल पोस्ट भनेको के हो त भनेर भन्यो भने न्युअल पोस्ट तपाईँले देखिराख्नु भएको जस्तै हामीले चाहिँ ह्यान्डल कनेक्ट गर्नको लागि चाहिँ एउटा काठको ठुलो भर्टिकल पोस्ट मेम्बर चाहिँ के गर्छ यसरी यहाँनिर छेउमा राखेका हुन्छ होइन यसरी काठको मेम्बर्सहरू यहाँनिर राखेका हुन्छौँ अनि एउटा न्युअल पोस्ट यहाँनिर राखेका हुन्छौँ जुन अलिकति अरू साइजभन्दा ठुलो खालको हुन्छ भर्टिकल मेम्बर्स हो जसले चाहिँ के गर्छ हामीले चाहिँ ह्यान्डरेल्सलाई कनेक्ट गर्नको लागि जुन प्रोभाइड गरेका हुन्छौँ यो भागलाई चाहिँ के हुन्छ यो भागलाई चाहिँ न्युअल पोस्ट भनिन्छ है त न्युअल पोस्ट भनेको के रहेछ इट इज द भर्टिकल मेम्बर विच इज प्लेस्ड एट दि एन्ड अफ द फ्लाइट्स टु कनेक्ट द के रहेछ ह्यान्डरेल्स अथवा स्ट्रिङलाई के गर्नु कनेक्ट गर्नको लागि चाहिँ जुन प्रोभाइड गरेको भाग छ यसैलाई के हुन्छ हामीले न्युअल पोस्ट भनिन्छ है त कुनै पनि फ्लोर्सको इन्डमा दुईवटा चाहिँ के हुन्छ भर्टिकल मेम्बर प्लेस गरेका हुन्छौँ जो चाहिँ मेबी वुडन हुनसक्छ मेबी अथवा चाहिँ तपाईँको मेटल हुनसक्छ जसले चाहिँ के गर्छ हाम्रो चाहिँ ह्यान्डललाई कनेक्ट गर्ने काम गर्छ भने त्यसलाई के भन्ने हामीले चाहिँ न्युअल पोस्ट भनेर भनिन्छ यो कुराहरू चाहिँ यहाँनिर लेखेको छ यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ अब स्ट्रिङ्गर्स भनेको के हो त भनेर भन्छ स्ट्रिङ्गरलाई अर्को नामले हामीले वेस्ट स्ल्याब पनि भन्ने गरिन्छ है यसलाई चाहिँ अर्को नामले के भन्दो रहेछ वेस्ट स्ल्याब पनि भनिन्छ स्ट्रिङ्गर्सको नाम अर्को नाम के हो त वेस्ट स्ल्याब भन्छ जस्तै हामीले चाहिँ यो तपाईँले स्टेयरकेस बनाउनुभन्दा अगाडिपट्टि ढलान गर्नुहुन्छ नि होइन ढलान गर्नुहुन्छ ढलान गरिसकेपछि बल्ल चाहिँ के हुन्छ हामीले चाहिँ कुनै ठाउँमा चाहिँ हामीले ब्रेकको माथिपट्टि स्टेप्सहरू बनाउँछौँ कुनै ठाउँमा चाहिँ प्रपरली हामीले चाहिँ के गर्छौँ पहिला नै के गर्न सक्छ यो स्टेप पनि के हुन्छ ढलानै गरेर बनाउन सकिन्छ हो तल हामीले चाहिँ यो स्टेयरको लागि तलपट्टि जुन स्ल्याब जस्तो कास्ट बनाएको हुन्छौँ नि है यो स्टेप बनाउनुभन्दा अगाडि चाहिँ बनाइने जुन स्ल्याब छ यो भागलाई के भनिन्छ हामीले स्ट्रिङ्गर्स भनिन्छ सो स्ट्रिङ्गर्स भनेको चाहिँ स्लोपिङ मेम्बर्स अफ दि स्टेयर विच सपोर्ट द स्टेयर जुन चाहिँ हामीले चाहिँ स्ट्रिङ्गर्स भनेको चाहिँ स्लोपिङ मेम्बर हो जस्तै हेर्नुभयो जस्तै हामीले चाहिँ यो स्टेप्सहरू माथि बनाउँछौँ पहिला चाहिँ के गरिन्छ हामीले यसरी तलपट्टि यस्तो खालको एउटा स्ल्याब कास्ट गर्छौँ तपाईँले देख्नु भएको छ हामीले चाहिँ आरसिसी ढलान गरेर स्ल्याब बनाउँछौँ यो स्लोपिङ मेम्बर्सलाई के भनिन्छ हामीले स्ट्रिङ्गर्स भनिन्छ र त्यसको माथिपट्टि बल्ल चाहिँ के गरिन्छ हामीले चाहिँ त्यसको माथिपट्टि के भन्छ स्टेप्सहरू तयार पारिन्छ है त यो भागलाई चाहिँ के भन्ने हामीले स्ट्रिङ्गर्स भनिन्छ स्ट्रिङ्गर्स भनेको चाहिँ के रहेछ स्लोपिङ मेम्बर्स अफ दि स्टेप जसले चाहिँ के गर्दो रहेछ स्टेपलाई चाहिँ सपोर्ट प्रोभाइड गर्ने काम गर्छ भने त्यसलाई के भनिन्छ हामीले स्ट्रिङ्गर्स अथवा अर्को नामले चाहिँ के भन्छ हामीले चाहिँ यसलाई वेस्ट स्ल्याब पनि भनिन्छ भन्छ अब ब्लस्टर भनेको के हो त भन्नु होला ब्लस्टर भनेको चाहिँ जुन भर्टिकल मेम्बर्स अफ वुड अथवा मेटल जुन चाहिँ हामीले चाहिँ यो ह्यान्डललाई सपोर्ट गर्न प्रोभाइड गरेको यस्ता मेम्बरहरू छन् यो मेम्बरलाई के भन्छ ब्लस्टर भन्छ एउटालाई मात्रै भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ ब्लस्टर भन्नुहुन्छ अनि सबैलाई चाहिँ सँगै भन्नु पर्यो भने के भन्छ ब्लस्टर भन्छ जस्तै हामी एकजना मान्छे भन्यो भने मेन भनेर भन्छौँ होइन अझ एकता व्यक्तिलाई भन्नु पर्यो भने एकजना मात्रै मान्छे छ भने मेन भन्छौँ तर धेरैजना मासमा मान्छेहरू छ भने त्यसलाई के भन्छौँ हामीले जनता अथवा पिपुल भने जस्तै यो सिङ्गुलर र प्लुरल फर्म मात्रै हो त यहाँनिर लेखाएको कुरा त्यही हो ब्लस्टर भनेको चाहिँ के रहेछ भर्टिकल मेम्बर अफ वुड अथवा मेटल जसले चाहिँ के हुन्छ ह्यान्डललाई सपोर्ट गर्छ भने त्यो पार्टलाई के भन्ने हामीले चाहिँ ब्लस्टर भनिन्छ अब ब्लस्टर भनेको के हो त भन्दा जुन यसमा चाहिँ के हुन्छ नम्बर अफ अथवा चाहिँ के हुन्छ नम्बर अफ अथवा रो अफ ब्लस्टर
जसले चाहिँ के हुन्छ, जसको माथि चाहिँ के गरेका हुन्छ हामीले चाहिँ, जसले चाहिँ के गर्छ ह्यान्डललाई सपोर्ट गर्छ भने त्यसलाई के भन्ने हामीले ब्लस्टर भनिन्छ है। ब्लस्टर भनेको ग्रुप अफ ब्लस्टर हो। ब्लस्टर भनेको चाहिँ सिंगल एउटालाई मात्रै भन्नुपर्ने ब्लस्टर, अनि ग्रुप अफ तपाईँको चाहिँ ब्लस्टर छन् भने त्यस्तो अवस्थामा त्यसलाई के भनिन्छ हामीले चाहिँ, यसलाई चाहिँ ब्लस्टर भनिन्छ। अब ब्लस्टरको काम के हो त भन्दा यसले चाहिँ ह्यान्डललाई सपोर्ट गर्ने काम गर्यो। एजुअली तपाईँले के हुन्छ भन्दा यो स्टियरमा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ बच्चाहरू तलपट्टिबाट खस्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ स्टियरमा चाहिँ यसले प्रोटेक्सन प्रोभाइड गर्ने काम पनि के गर्छ हामीले चाहिँ ब्लस्टरले गर्छ भन्छ। अब ह्यान्डरेल भनेको चाहिँ यो माथिपट्टिको भाग जहाँ चाहिँ हामीले स्टियरमा चढ्दै गर्दा हिँड्दै गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा त्यसको माथिपट्टि के हुन्छ, हातमा त्यसको सपोर्ट बिना, सपोर्ट लिएर अथवा त्यसमा हात राखेर त्यसको सहायता बिना चाहिँ हामीले के गर्छौँ, सहायता लिएर चाहिँ के गर्छौँ, स्टियरमा चाहिँ के गर्ने, हिँड्ने काम गर्छौँ। त्यही भएर जुन चाहिँ हामीले चाहिँ मेम्बर विच इज फिक्स्ड ओभर के हुन्छ, ब्लस्टरको माथिपट्टि फिक्स गरेका हुन्छौँ, त्यो पार्टलाई के भन्छ हामीले ह्यान्डल भन्छ। यो मेबी काठको पनि हुनसक्छ अथवा चाहिँ हामीले उसको मेटलको पनि हुनसक्छ भन्छौँ। अब यो हाइट अफ ह्यान्डल कति हुन्छ भनेर सोध्न सक्छ। यो हाइट अफ ह्यान्डल चाहिँ एज पर एनबिसी अनुसार चाहिँ हामीले चाहिँ कति भन्छ भन्दा 90 सेन्टिमिटर चाहिँ मिनिमम राखिन्छ है त। यो हाइट अफ ह्यान्डल भनेको यहाँदेखि यहाँसम्मको भर्टिकल हाइट भनेको चाहिँ नेपाल नेसनल बिल्डिङ कोड अनुसार चाहिँ हामीले चाहिँ कति मिनिमम चाहिँ 90 सेन्टिमिटर राख्नुपर्छ भन्छ। यो कुरा चाहिँ ख्याल गर्ने एकदम। हाइट अफ ह्यान्डल एज पर एनबिसी भन्यो भने मिनिमम कति 90 सेन्टिमिटर चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ राख्नुपर्छ भन्छ। अब धेरै कम राख्यो भने हामीले के गर्न सकिन्छ, हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई यसमा अलिकति निहुरेर समात्नु पर्ने हुनसक्छ। धेरै अग्लो राख्यो भने के हुन्छ, फेरि हामी झुन्डेर हिँड्नुपर्छ। सबभन्दा बेस्ट आइडल हाइट भनेको चाहिँ त्यस्तो अवस्थामा चाहिँ कति हुन्छ, हामीले चाहिँ 90 सेन्टिमिटर भनेर चाहिँ हामीले भन्छ है त। ल यहाँसम्म के कुराहरू चाहिँ नबुझेको छ भने सोध्नु होला। अब यो ल्यान्डिङ कुराहरू बुझ्यौँ। फ्लाइट भनेको चाहिँ यो ल्यान्डिङ भन्दा तलपट्टिको भाग र ल्यान्डिङ भन्दा माथिपट्टिको दुईटा छुट्टै हामीले चाहिँ सिरिज अफ अनब्रोकन सिरिज अफ स्टेप्सहरू छन् भने त्यसलाई फ्लाइट भन्ने होइन। जस्तै हामीले अब डगलेग स्टेपमा तपाईँले प्लान अलिकति खाली भाग देख्नु भने, जस्तै हामीले यो हेर्नु भने फ्लाइटको केसमा अलिकति कन्फ्युजन भयो। जस्तै हामीले यो हेर्नुभयो भने, जस्तै एउटा प्लान तयार पार्छौँ। प्लान तयार पारिसकेपछि हामीले चाहिँ तपाईँले पहिला पनि ड्रइङ पनि बनाउनु भएको छ होइन, यो डिजाइन पनि गर्नुपर्छ न्युमेरिकल। हामी लास्ट क्लासमा चाहिँ यो न्युमेरिकल पनि हेरौँला। अब यो स्टेयर एउटा बनायो भने कुनै पार्टिकुलर लबीको साइज दियो भने हामीले चाहिँ के गर्छौँ, यसरी वाल यो बाहिरपट्टिको भाग भयो, त्यसपछि हामीले यहाँ के गर्छौँ, ल्यान्डिङ छाड्छौँ। ल्यान्डिङ छाडिसकेपछि हामीले अगाडिपट्टि रिमेनिङ प्यासेज छोडेका हुन्छौँ। अनि यो भाग हेर्नु त, यसरी के गर्छौँ हामीले चाहिँ यो स्टेप्सहरू त के हुन्छ, यसरी राख्छौँ, यसरी स्टेप्सहरू राख्छौँ, यो स्टेप्सहरू राख्छौँ। यहाँ कतिवटा फ्लाइट छ भन्यो भने हेर्नु त, यतापट्टिबाट यसरी जान्छ, हामी यतापट्टिबाट गएर फेरि के हुन्छ, यसरी टर्न भएर यहाँ आइपुग्छौँ। हो यति यो माथिपट्टिको भाग जुन देखिराख्नु भएको छ, फ्लाइट भनेको कुन भागलाई भन्ने त भन्दा यहाँदेखि यहाँसम्मको यो रातो लाइन लगाएको जतिको एउटा यो माथिपट्टिको फ्लाइट हो, अनि यो तलपट्टिको अर्को फ्लाइट हो। यसमा चाहिँ यो तलको फ्लोरदेखि माथि ल्यान्डिङसम्म र ल्यान्डिङदेखि अप्पल्लो फ्लोरसम्मको चाहिँ दुईटा चाहिँ अनब्रोकन सिरिज अफ स्टेप्ससम्मको भागलाई चाहिँ के भन्छ, हामीले फ्लाइट भन्छ। अब लेन्थ अफ फ्लाइट कति हुन्छ भने तपाईँले कसरी निकाल्नुहुन्छ भन्दा, सो जहिले पनि स्टेयरको लेन्थ केमा भर पर्छ, लेन्थ अफ फ्लाइटमा भर पर्छ अथवा चाहिँ स्टेपमा भर पर्छ। जस्तै तपाईँले यहाँ ट्रेडको साइज कति राख्नु भएको छ त्यसको आधारमा चाहिँ यो भागको फ्लाइटको लेन्थ निकाल्न सकिन्छ है। यो फ्लाइट भनेको यो भाग हो। सो लेन्थ अफ फ्लाइट बराबर चाहिँ नम्बर अफ ट्रेड इन्टु साइज अफ ट्रेड गर्नुभयो भने सजिलैसँग हामीले के गर्न सकिन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ भन्छ। यो भयो। अब यसै गरी हामीसँग अब यो पछि हामीलाई अर्को क्वेसन सोधिराख्ने चाहिँ वाट आर द रिक्वायरमेन्ट अफ गुड स्टेयर केस भनेर सोद्धा, अथवा स्टेयरका राम्रो पक्षहरू अथवा राम्रो स्टेयर हुनको लागि के कुराहरू चाहिँ हुनुपर्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले लेख्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ है त। सो डिफाइन स्टेयर, वाट आर द रिक्वायरमेन्ट अफ गुड स्टेयर भनेर सोध्यो भने यो कुराहरू चाहिँ हामीले लेख्नुपर्छ भन्छ। अब सबभन्दा पहिला चाहिँ स्टेयर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। स्टेयर सकेसम्म चाहिँ के हुनुपर्छ, हामीले चाहिँ त्यसमा मुभ हुँदै गर्दा अब स्टेयरमा हिँड्दै गर्दा सजिलो हुनु पर्यो, छिटो र अर्को सुरक्षित तरिकाले चाहिँ के हुन्छ, हामीले दुईटा फ्लोर्सको बिचमा चाहिँ अप्स एन्ड डाउन अथवा मुभमेन्ट गर्न सकोस् भने। त्यही भएर स्टेयर सुड बी डिजाइन सो एज टु प्रोभाइड क्विक, सेफ एन्ड इजी मोड अफ कम्युनिकेसन बिट्विन द फ्लोर्स भन्छ। भनेको चाहिँ सुरक्षित हुनु पर्यो, त्यसपछि छिटो हुनु पर्यो, त्यसपछि अर्को सजिलो हुनु पर्यो। हामी त्यो स्टेयरमा मुभ गर्दाखेरि त्यसको लागि चाहिँ हामीलाई आवश्यक पर्ने विभिन्न प्यारामिटर्सहरू छन्, ती कुराहरू चाहिँ हामीले डिस्कस गर्छौँ है त। त्यही भएर स्टेयर चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ स्टेयरमा मुभ हुन मान्छे हिँड्दैछ भने तपाईँले छिटोसँग अथवा क्विक भनेको तपाईँले एकदम स्टेयर चढ्नलाई गाह्रो पनि हुनु भएन होइन, अलिकति ढिलो पनि हुनु भएन, सजिलैसँग छिटो र छरितो तपाईँले चाहिँ त्यसमा मुभ गरेर हिँड्न सक्नुहुन्छ। त्यसलाई चाहिँ के भन्छ, हाम्रो राम्रो स्टेयरको रूपमा चाहिँ हामीले
राख्न सकिन्छ भन्छ है त। अब त्यसको लागि चाहिँ तपाईँले स्टेपलाई राम्रो खालको सेफ, क्विक र इजी मोड अफ कम्युनिकेसन हुनको लागि चाहिँ ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर लेखेको छ। जस्तै पिच एङ्गल भन्छ। जस्तै तपाईँले पिच एङ्गल भनेको के हो त भन्दा तपाईँले स्टेयर बनाउनु भयो, स्टेयरले के हुन्छ होरिजेन्टलसँग बनाउने एङ्गललाई यसलाई पिच एङ्गल भन्छ। जस्तै हामीले यो ठिट्टा एङ्गल, दिस इज द पिच एङ्गल। तपाईँले धेरै इन्क्लाइन राखिदिनु भयो भने मान्छेलाई के हुन्छ, चढ्नलाई गाह्रो हुन्छ। यस्तो अवस्थामा चाहिँ स्टेयर बनाउनु भयो, स्टेयर बनाइसकेपछि यो एङ्गल जुन चाहिँ यो भ्यालुको एङ्गल चाहिँ के छ, एकदमै ठाडो राख्नु भयो भने मान्छेलाई चाहिँ के हुन्छ, हिँड्न डिफिकल्ट हुन्छ। त्यही अनुसारले चाहिँ स्लोप अनुसार चाहिँ ठाडो स्टेयरहरू बन्न सक्छ। त्यस्तो अवस्थामा मान्छे लड्न सक्छ, धेरै भिरालो भयो भने। हो यो एङ्गलले पनि के हुन्छ, फरक पार्छ है। त्यही भएर पिच एङ्गल चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। सो पिच एङ्गल भनेको चाहिँ होरिजेन्टल एङ्गल अथवा चाहिँ के हुन्छ, एङ्गल मेड बाई द के हुन्छ, अथवा इलिभेसन एङ्गल मेड बाई द के हुन्छ, स्टेयर विथ होरिजेन्टल। होरिजेन्टलसँग स्टेयरले बनाएको अथवा स्ट्रिङ्गरले वेस्ट स्ल्याबले बनाएको एङ्गललाई के भनिन्छ, हामीले पिच एङ्गल भन्छ। सो त्यो पिच एङ्गल चाहिँ एकदमै राम्रो खालको स्टेयर अथवा इजी क्विक अथवा सेम मोड अफ कम्युनिकेसनको लागि चाहिँ हाम्रो एङ्गलको भ्यालु कति हुनुपर्छ भनेर सोधिरहेको पाइन्छ। त्यस्तो अवस्थामा चाहिँ 25 देखि 40 डिग्री हुन्छ। सो म्याक्सिमम पिच एङ्गल्स कति हो भनेर सोध्यो भने त्यस्तो अवस्थामा कति लाउनुहोस्, 40 डिग्री लाउनुहोस्। मिनिमम कति हो भनेर सोध्यो भने 25 डिग्री लगाइन्छ। अब यो चाहिँ इन रेन्ज बिट्विन 25 देखि 40 डिग्रीको एङ्गलमा चाहिँ हामीले के गरिन्छ, जनरली चाहिँ कास्ट गर्ने चलन हुन्छ। यो चाहिँ याद गर्ने एउटा। अब त्यसपछि लेन्थ अफ फ्लाइट भन्यो। अघि जस्तै लेन्थ अफ फ्लाइट भनेको जस्तै हामीले एउटा स्टेपमा चाहिँ फ्लाइटमा जस्तै यो स्टेपहरू कतिवटा राख्ने, जस्तै एउटा राख्ने कि यहाँ दुईवटा राख्ने कि तीनवटा राख्ने कि अथवा सबै एउटै ठाउँमा राख्ने कि भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ लेन्थ अफ फ्लाइटले पनि फरक पार्दछ भन्छ होइन। तपाईँले लेन्थ अफ फ्लाइट एउटा मात्रै राख्नुपर्ने, यसमा चाहिँ इन्क्लाइनेसन अलिकति बढी होला, गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ लेन्थ अफ फ्लाइट भनेको चाहिँ यसमा चाहिँ नम्बर अफ स्टेप्सहरू कति राख्ने भन्ने हो। एउटा यो फ्लाइट हो भने यहाँदेखि यहाँसम्म फ्लाइट हो भने यो दिस इज द लेन्थ अफ फ्लाइट भन्छ। सो लेन्थ अफ फ्लाइट डिपेन्ड्स अपन द नम्बर अफ ट्रेड अथवा स्टेप्समा भर पर्छ। त्यही भएर हामीले अघि कुरा गऱ्यौँ कतिवटा, जस्तै यो ट्रेडको साइज 250 mm हो भने त्यसको लेन्थ अफ फ्लाइट कति हो त भनेर जोड्नु पर्यो भने नम्बर अफ ट्रेड इन्टु एउटा साइजले मल्टिप्लाई गर्नु भने टोटल लेन्थ अफ फ्लाइट निकाल्न सकिन्छ भन्छ। अब एउटा फ्लाइटमा हामीले चाहिँ कतिवटा स्टेप्स राख्ने भन्दा धेरै, अब तपाईँले मिनिमम राख्नु भने कतिवटा, दुईवटा राख्ने भन्छ है। दुईवटा त एकदमै कम हुन्छ। यसरी के हुन्छ, दुईवटा मात्रै राखेर मैले सिडी बनाएँ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, यो पनि गाह्रो हुन्छ है, गाह्रो हुन्छ। अनि एकदमै तपाईँले सानो सानो स्टेप्सहरू राख्नुभयो भने तपाईँ पनि त्यहाँ हिँड्दै गर्दा खुट्टा लटपटिन सक्छ, हामीलाई त्यो पनि हिँड्न पनि के हुन्छ, गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सकेसम्म रेन्जमा हेर्नुभयो भने नेपाल के अरे नेसनल बिल्डिङ कोडले चाहिँ यो 2003 का आधारमा चाहिँ के हुन्छ, हामीले चाहिँ पर फ्लाइटमा है, एउटा फ्लाइटमा चाहिँ यो यहाँदेखि यहाँसम्मलाई एउटा फ्लाइट भन्छ र यहाँदेखि माथिसम्मकोलाई अर्को फ्लाइट भन्छ। एक फ्लाइटमा कम्तीमा पनि मिनिमम 2वटा र म्याक्सिमम कति 15वटा भन्दा बढी चाहिँ स्टेपहरू राख्न हुँदैन भन्छ है त। म्याक्सिमम राख्नु पर्यो। 2 त एकदमै त्यो रेयर केसमा आउँछ। 2वटा भनेको चाहिँ अब सर्ट फ्लाइटहरू जसमा बिड ल्यान्डिङ फ्लाइटहरूमा त्यहाँ राख्न सक्यो। अब म्याक्सिमम 15 भनेको चाहिँ सिङ्गल फ्लाइटमा चाहिँ के हुन सक्छन्, आउन सक्छ। त्यही भएर अब्जेक्टिभमा सोध्यो भने मिनिमम एन्ड म्याक्सिमम नम्बर अफ फ्लाइट्स अथवा राइजरको सङ्ख्या अथवा स्टेप्सको सङ्ख्या चाहिँ कति हुन्छ। राइजर यो चाहिँ फ्लाइटमा चाहिँ राइजर भन्दा नि यसको खासमा चाहिँ यो ट्रेडको सङ्ख्या हो। ट्रेडको सङ्ख्या चाहिँ कति हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ स्टेप्सको कुराहरू चाहिँ हामीले चाहिँ मिनिमम 2वटा म्याक्सिमम कतिवटा 15वटा भन्दा बढी प्रोभाइड नगर्ने भन्छन्। अब लोकसेवाको बुकहरूमा चाहिँ हामीलाई क्वेसनहरू 3 र 12 भन्छ है। यो 3 र 12 चाहिँ कति बेला लाउने भन्दा यदि अप्सनमा तपाईँसँग 2 र 15 छ भने हामीले 2 र 15 लाउने, छैन भने चाहिँ यो रेन्जकै केसमा हो। कहिलेकाहीँ इक्जाममा चाहिँ अब हामीले चाहिँ यही नै पढिदिन्छौँ, 3 र 12 चाहिँ भनेर पढ्छौँ। तर कहिलेकाहीँ रेन्जमा 2 देखि 15 दियो भने खासमा स्ट्यान्डर्ड भ्यालु चाहिँ 2 र 15। अब यो अप्सनमा चाहिँ 2वटा नमिल्ने भएपछि 3 र 12 पनि आएको पाइन्छ। त्यस्तो अवस्थामा चाहिँ 2 देखि 15 छ भने 2 ले 15 लाउने, छैन भने 3 र 12 पनि के हो त हाम्रो चाहिँ 2 र 15 को बिचमा पर्ने भएको हुनाले त्यो पनि के हुन्छ, हाम्रो एन्सर हुनसक्छ। यो चाहिँ हामीले याद गर्नु होला है। अब यसपछि अब हामीले चाहिँ लेन्थ अफ फ्लाइटमा यो कुराहरू भयो। त्यसपछि 3 नम्बरमा हामीले चाहिँ के कुरा गर्छौँ भन्दा विथ अफ स्टेयरको कुरा गर्छौँ। अब विथ अफ स्टेयर भनेको जस्तै विथ अफ स्टेयर भनेको के हो त भन्दा हामीले चाहिँ यो भाग, जस्तै हामीले चाहिँ विथ अफ स्टेयरमा अलिकति फिगरमा हेर्नुभयो भने जस्तै यो भागलाई चाहिँ के भन्छ, हामीले स्टेयरको चौडाइ भन्छ है त। जस्तै यो भाग हेर्नुभयो भने यहाँदेखि यहाँसम्मको यो भाग छ, जुन भाग छ यो भागलाई चाहिँ के भन्छ, हामीले स्टेयरको विथ भन्छ है। विथ अफ स्टेयर भनेको कति हो भने यो भनेको चाहिँ लेन्थ अफ फ्लाइट हो है। फ्लाइट लेन्थ अफ फ्लाइट भन्छ, दिस इज द लेन्थ अफ फ्लाइट हो भने यो भागलाई के भन्छ, हामीले विथ अफ स्टेयर भन्छ। अब यो विथ अफ स्टेयरले पनि फरक पार्छ। जस्तै हामीले चाहिँ मान्छेहरू चाहिँ एकदमै सेफ अथवा इजी मोडमा चाहिँ हामीले मुभमेन्ट गर्ने भन्यौँ होइन। अब एकदमै साँघुरो स्टेयर राख्दिनँ भने त्यो मान्छेमा चाहिँ के हुन्छ, सजिलैसँग मान्छेहरू फ्लो अथवा
हिँड्न डुल्न चाहिँ के हुन्छ गाह्रो हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो प्रपर हामीलाई चाहिँ सफिसियन्ट के हुन्छ विथ अफ स्टेयर चाहिँ के हुन्छ चौडाइ चाहिँ प्रोभाइड गर्नुपर्छ ताकि मान्छे सजिलैसँग तलमाथि गरोस् भन्ने हुन्छ। अब त्यही भएर हामीले स्टेयरको विथमा चाहिँ फरक यहाँनिर भ्यालुहरू देख्न सकिन्छ। जस्तै रेसिडेन्सियल बिल्डिङमा फरक हुन्छ, पब्लिक बिल्डिङमा चाहिँ के हुन्छ फरक हुन्छ। जस्तै रेसिडेन्सियल बिल्डिङको केसमा चाहिँ हामीले विथ अफ स्टेयर मिनिमम तपाईँको 0.9 देखि 1 मिटर चाहिँ हामीले के गर्न सकिन्छ राख्न सकिन्छ। सो मिनिमम विथ अफ स्टेयर कति हो भने रेसिडेन्सियल बिल्डिङमा तपाईँले कम्तीमा पनि कति राख्नु पर्यो, हामीले प्राइभेट बिल्डिङहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले 0.9 मिटर चाहिँ यो चौडाइ राख्नुपर्छ भन्छ है त। यो भयो। अब चाहिँ यो रेन्ज हामीले चाहिँ जनरली चाहिँ 1 मिटरको प्रोभाइड गर्ने चलन हुन्छ। यो चाहिँ 0.9 देखि 1 मिटरको चाहिँ के हुन्छ हामीले चाहिँ यो स्टेयरकेसको विथहरू प्राप्त गर्न सकिन्छ भन्छ। यो चाहिँ भयो। अब त्यसरी पब्लिक बिल्डिङमा कति राख्ने त भन्दा अब तपाईँले रेसिडेन्सियल बिल्डिङमा चाहिँ मान्छेको फ्लो अथवा चाहिँ पब्लिक मान्छेको जनसङ्ख्या अथवा त्यहाँनिर प्रेयरको सङ्ख्या कम हुने भएको हुनाले कम विथ भए पनि भयो। तर पब्लिक बिल्डिङ भनेको जस्तै कुनै सार्वजनिक कार्यालयहरू छन्, स्कुल कलेज बिल्डिङहरू छन् भने त्यस्तो अवस्थामा त्यहाँ चाहिँ मान्छेहरूको फ्लो धेरै हुन्छ। त्यस्तो ठाउँमा तपाईँले साँघुरो विथ चाहिँ राख्न पाइँदैन। त्यही भएर जनरली के हुन्छ भन्दा तपाईँले रेसिडेन्सियल बिल्डिङको तुलनामा चाहिँ पब्लिक बिल्डिङमा चाहिँ विथ अफ स्टेयर चाहिँ के हुन्छ बढी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के गर्नु होला याद गर्नु होला। कति हुन्छ भन्दा रेसिडेन्सियल बिल्डिङमा चाहिँ 0.9 देखि 1 मिटर भन्यौँ हामीले होइन। तर पब्लिक बिल्डिङमा कति हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ 1.5 देखि 1.8 मिटरको चौडाइ हुन्छ। त्यो चाहिँ कमर्सियल बिल्डिङ जस्तै हस्पिटल, पब्लिक बिल्डिङहरू होइन, त्यसपछि अर्को स्कुल कलेजहरू यस्ता बिल्डिङहरू छन् भने त्यसमा कम्तीमा पनि हामीले चाहिँ 1.5 देखि 1.8 मिटरको चौडाइ चाहिँ के गर्नुपर्छ राख्नुपर्छ भन्छ है। यो भयो। अब यसपछि हामीले 4 नम्बरमा अर्को के हो त भन्दा लोकेसनको कुराहरू गर्नुपर्छ। जस्तै स्टेयरहरू सकेसम्म चाहिँ हामीले चाहिँ बनाउँदाखेरि चाहिँ घरको बिचमा राख्नुपर्छ भन्छ है। अब अब्जेक्टिभमा सोधेको पाइन्छ, यो पनि ख्याल गर्नु होला। स्टेयर कहिले पनि हामीले घरको छेउमा राख्नु हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ कसैलाई चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ असर पर्छ अथवा सबैलाई चाहिँ इक्वल रूपमा चाहिँ एसेस प्रोभाइड गर्न सक्दैन। त्यही भएर इफ पोसिबल भएसम्म हामीले स्टेयरलाई के गर्ने घरको बिल्डिङको बिचमा, जस्तै हामीले यो घर हो भने घरको बिचसम्म चाहिँ सबैलाई एसेस हुने गरी सेन्टरमा प्रासो तपाईँले हेर्नुभयो भने लिफ्टहरू हेर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ लिफ्टहरू सेन्टरमै बनाएको हुन्छ। त्यस्तो अवस्थामा मैले यहाँ स्टेयर यहाँ बिचमा बनायो भने यहाँको सबै मान्छेलाई के हुन्छ चारैतिरबाट सबैलाई सजिलो हुन्छ भन्छ है। त्यही भएर स्टेयर सुड बी लोकेटेड एट द सेन्टर अफ द एरिया अफ द बिल्डिङ विथ इजी एक्सेस अफ द अकुपेन्ट भन्छ। त्यसमा प्रयोगकर्तालाई चाहिँ के हुन्छ सबैलाई सहज पहुँच हुने हुन्छ। तपाईँले चाहिँ ठुलो घर बनाउनु भयो, ठुलो घर बनाउँदाखेरि चाहिँ यो स्टेयरलाई चाहिँ घरको स्टेयरलाई चाहिँ यो कुनामा बनाइदिनु भयो भने यहाँबाट मान्छेलाई चाहिँ के हुन्छ फ्लो हुनलाई टाढा पर्छ। यो कुनाबाट यहाँदेखि यहाँसम्म जानु पर्यो अनि तल झर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ सकेसम्म सबैलाई पुग्ने गरी चाहिँ घरको बिचसम्म चाहिँ के गर्नुपर्छ सिडी चाहिँ तयार पार्नुपर्छ भन्छ है त। त्यही भएर बेस्ट लोकेसन अफ द स्टेयर भनेको चाहिँ सकेसम्म चाहिँ सेन्टर अफ द बिल्डिङमा इफ पोसिबल भएसम्म चाहिँ के गर्नुपर्छ हामीले राख्नुपर्छ ताकि त्यसले चाहिँ के हुन्छ हामीले सबैलाई चाहिँ के हुन्छ एकै नासको चाहिँ के हुन्छ हाम्रो चाहिँ सर्भिस अथवा एसेस चाहिँ प्रोभाइड गरोस् भन्ने चाहिँ यो एउटा यो भयो। त्यसपछि अर्को भनेको चाहिँ 5 नम्बरमा हेडरुम भन्छ। अब हेडरुम भनेको के हो त भन्दा कहिलेकाहीँ तपाईँले सिडीमा चढ्दै गर्दाखेरि सिडीमा टाउकोमा सामान लगेर जानुभयो भने कहिलेकाहीँ तपाईँको माथि ठोक्किन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हेडरुम भनेको तपाईँले सकेसम्म चाहिँ टाउकोमा सिडीमा हिँड्दै गर्दाखेरि चाहिँ टाउकोमा चाहिँ लगेज हालेर कुनै भारी बोकेर हिँड्नुभयो भने त्यो माथिपट्टिको फ्लाइटमा चाहिँ नठोकेस् अथवा तलपट्टि चाहिँ कुनै पनि स्ट्रिङ्गरमा नठोकेस् भन्ने कुराले चाहिँ के गर्छ मेन्टेन गर्ने काम गर्छ। तपाईँले टाउकोमा सामान राखेर हिँड्नुभयो त्यस्तो अवस्थामा माथि ठोक्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यही भएर हेडरुम भनेको चाहिँ भर्टिकल डिस्टेन्स बिट्विन फर्स्ट स्टेप्स अफ द टेप एन्ड बटम अफ द फ्लाइट अथवा ल्यान्डिङको भागलाई चाहिँ त्यसलाई के भन्छ हामीले चाहिँ के भन्छ हेडरुम भन्छ। जस्तै हेडरुम भनेको कति हुनुपर्छ भन्दा यो कम्तीमा पनि नट लेस देन 2.15 मिटर हुन्छ। जस्तै हेडरुमको केसमा चाहिँ हामीले यहाँ एलिमेन्टहरू देख्न सकिएन होइन। जस्तै यो भाग जस्तै मानौँ यो मैले चाहिँ हेडरुम चाहिँ यहाँनिर देखाएको छ। जस्तै फर्स्ट स्टेप चाहिँ यो फर्स्ट स्टेप अफ द ट्रेड भन्छ। जस्तै पहिलो स्टेपको पहिलो ट्रेड भन्छ। हो यहाँदेखि यहाँसम्म चाहिँ अब यो त फ्लाइट त्यसरी आउला, यो फ्लाइट त्यसै गरी आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो यहाँदेखि यहाँसम्मको भाग चाहिँ जुन चाहिँ तपाईँले यहाँ माथि सामान टाउकोमा सामान हालेर बोकेर हिँड्नु भयो भने पनि माथि चाहिँ छोड्नु भएन। त्यस्तो अवस्थामा चाहिँ भर्टिकल डिस्टेन्स बिट्विन फर्स्ट स्टेप अफ द ट्रेड एन्ड बटम अफ द फ्लाइट भन्छ होइन। फ्लाइटको तल्लोपट्टिको भागको भर्टिकल डिस्टेन्सलाई के भने हामीले हेडरुम भन्ने। सो हेडरुमको भ्यालु चाहिँ कति हुनुपर्छ भन्दा एनबिसी अनुसार चाहिँ कम्तीमा 2 मिटर हुनुपर्छ भन्छ। यो चाहिँ नेसनल बिल्डिङ कोड अनुसार चाहिँ हामीलाई चाहिँ कम्तीमा पनि
2 मिटर भन्छ। तर अब कहिलेकाहीँ हामीलाई चाहिँ क्वेसनहरुमा चाहिँ 2 मिटर छैन भने कतै कतै 2.15 मिटर पनि लागेको पाइन्छ। सकेसम्म चाहिँ हामीले चाहिँ यदि अप्सनमा चाहिँ 2 मिटर 3 मिटर 4 मिटर छ अनि त्यसमा 2 मिटर लाउने, यदि छैन भने कहिलेकाहीँ इन रेन्ज अबाउट 2.15 मिटर भन्दा कम हुनु हुँदैन भन्छ। यो कुराहरु चाहिँ हामीले याद गर्नु होला। त्यसैगरी अर्को रिक्वायरमेन्टमा 6औं नम्बरमा स्टेप प्रपोर्सन भन्छ। जस्तै हामीले चाहिँ अब यो सिडीको स्टेपहरु पनि हामीले बिल्डिङको टाइप अनुसार चाहिँ कति हाइट राख्ने, कति चौडाइ राख्ने भन्ने कुरा पनि यसको पनि फरक हुन्छ। तपाईलाई पनि थाहा होला। यो भ्यालुहरु चाहिँ हामीले कहिलेकाहीँ सोध्न सक्छ। यो भ्यालुहरु चाहिँ तपाईले याद गर्नुपर्ने हुन सक्छ। जस्तै हामीले यो सिडी बनायौं भने यो भर्टिकल हाइट कति राख्ने त? दिस इज द भर्टिकल हाइट भनेको चाहिँ राइजर हो। राइजर भनेको के रहेछ? भर्टिकल पोर्सन अफ द स्टेप्स विच सपोर्ट द राइजर। ट्रेडलाई सपोर्ट गर्ने भागलाई यसलाई हामीले भर्टिकल भागलाई के भन्छ? राइजर भन्छौं भन्यो अघि। अनि यो होरिजेन्टल पार्ट्स जुन छ जहाँ चाहिँ हामीले खुट्टा टेक्छौं त्यो भागलाई के भन्छ? हामीले ट्रेड भन्छ है। योहरु पनि हामीले चाहिँ बिल्डिङको टाइप अनुसार हामीले चाहिँ के हुन्छ? फरक राख्ने चलन हुन्छ। जस्तै रेसिडेन्शियल बिल्डिङ हो भने त्यसको अवस्थामा चाहिँ हामीले कति राख्ने त राइजर भनेर सोध्यो भने 150 देखि 170 mm सम्म चाहिँ हामीले के गर्छौं? राख्छौं हाइट भन्छ है त। हाइट अफ राइजर इन रेसिडेन्शियल बिल्डिङ भन्यो भने 150 देखि 170 mm हुन्छ यो हाइट है, यो भर्टिकल हाइट। अनि ट्रेडको भ्यालु कति हुन्छ भनेर सोध्यो भने 220 देखि 270 यो रेन्जमा चाहिँ हामीले के गर्न सकिन्छ? राख्न सकिन्छ भन्छ। अब त्यही कुरा चाहिँ पब्लिक बिल्डिङ छ भने राइजरको भ्यालु घट्छ है त। पब्लिक बिल्डिङमा किन भन्दा सानो बच्चा पनि हिँड्छ, बुढो पनि हिँड्छ भन्ने हुन्छ। अलिकति बेसिकली सबैलाई सजिलो हुने गरी चाहिँ के गर्नुपर्छ? राख्नुपर्छ। तपाईले भर्टिकल हाइट धेरै राख्दिनु भयो भने बच्चाहरुलाई अथवा बुढो मान्छेहरुलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पब्लिक बिल्डिङमा चाहिँ राइजरको भ्यालु घटाइन्छ। कति भन्दा जस्तै 100 देखि 150 mm जति हामीले चाहिँ राइजरको राख्ने भने अनि त्यही कुरा चाहिँ ट्रेडको भ्यालु चाहिँ के गरिन्छ? बढाइन्छ। ट्रेडको भ्यालु चाहिँ कति हुन्छ? हामीले चाहिँ 250 देखि 300 mm चाहिँ के गरिन्छ? राखिन्छ। तब अब्जेक्टिभमा सोध्न सक्छ द भ्यालु अफ राइजर इन रेसिडेन्शियल बिल्डिङ एज कम्पेयर्ड टु पब्लिक बिल्डिङ भनेर सोध्ला। ठ्याक्कै भएर चाहिँ द भ्यालु नसोधे पनि तपाईले चाहिँ रेसिडेन्शियल बिल्डिङमा राइजरको भ्यालु पब्लिकको बिल्डिङ भन्दा के हुन्छ? लेस, मोर, सेम अथवा नन भनेर यस्तो अवस्थामा सोध्यो भने राइजरको भ्यालु हेर्नुस् त। तपाईको चाहिँ पब्लिक बिल्डिङमा चाहिँ राइजरको भ्यालु कम राख्ने कन्सेप्ट के हुन्छ? भर्टिकल हाइट कम राख्ने। अनि पब्लिक बिल्डिङमा राइजरमा चाहिँ के हुन्छ? के रेसिडेन्शियल बिल्डिङमा राइजरको भ्यालु चाहिँ बढी हुन्छ। त्यही भएर के लेख्नु होला? एज कम्पेयर्ड टु द भ्यालु अफ राइजर इन रेसिडेन्शियल बिल्डिङ एज कम्पेयर्ड टु पब्लिक बिल्डिङ भनेर सोध्यो भने त्यस्तो अवस्थामा तपाईले मोर भन्ने अप्सनहरु चाहिँ के गर्न सक्नुहुन्छ? लाउन सक्नुहुन्छ। तर त्यही कुरा चाहिँ इन पब्लिक बिल्डिङ द भ्यालु अफ ट्रेड एज कम्पेयर्ड टु रेसिडेन्शियल बिल्डिङ भन्यो भने त्यस्तो अवस्थामा फेरि ठ्याक्कै यतापट्टि बढ्छ है। ट्रेडको भ्यालु चाहिँ पब्लिक बिल्डिङमा राइजर भन्दाखेरि रेसिडेन्शियल बिल्डिङको तुलनामा के हुन्छ भन्यो भने बढी हुन्छ। कति भन्दा यहाँनिर फिगरमा देख्नु 250 देखि 300 mm भनेर हामीले चाहिँ हेरेका छौं। यो क्वेशनहरु पनि यस्ता क्वेशनहरु पनि तपाईलाई एक्जाममा सोध्न सक्छ। यो कुराहरु भयो है त। अब यहाँ चाहिँ के रिलेसनशिप छ? जस्तै हामीले स्टेयरको केसको डिजाइन गर्नु पर्यो भने हामीलाई चाहिँ के हुन सक्छ भन्दा हामीलाई एक्जाममा सोधेको पाइन्छ है त। यो चाहिँ यो रिलेसनशिप चाहिँ हामीले जस्तै स्टेयरको साइज, स्टेयरको डिजाइन गर्नु पर्यो भने हामीले स्टेयरमा चाहिँ आवश्यक पर्ने फर्मुलाहरु चाहिँ यो फर्मुलाहरु प्रयोग गरिन्छ। जस्तै यो सेन्टिमिटरमा है। जस्तै अब फर्मुलामा चाहिँ हेर्नु भयो भने जस्तै हामीले चाहिँ t + 2r बराबर चाहिँ के हुन्छ? 60 सेन्टिमिटर भन्छ है त। भनेको चाहिँ सम अफ ट्रेड प्लस ट्वाइस अफ द राइजर बराबर चाहिँ कति हो? 60 सेन्टिमिटर भनेर चाहिँ यो इम्पेरिकल फर्मुला अथवा चाहिँ यो डेभलप फर्मुलाहरु चाहिँ हामीलाई चाहिँ के दिएको छ? हामीले चाहिँ यो रिलेसनशिप अथवा कसरी डेभलप गरेर दिएको फर्मुलाहरु हुन्। हामीले चाहिँ जनरली स्टेयरहरु डिजाइन गर्नु पर्यो भने प्रयोग गर्ने फर्मुला। अनि एउटा चाहिँ के हुन्छ? राइजर र ट्रेडको सम बराबर कति हुन्छ भनेर सोध्छ है। त्यस्तो अवस्थामा कति लाउनु पर्यो? 40 देखि 45 सेन्टिमिटर लाउन सक्नुहुन्छ। अनि राइजर र ट्रेडको प्रोडक्टको हिसाबले लिनु भयो भने हामीले चाहिँ 400 देखि 450 सेन्टिमिटर हुन्छ भन्छ। अब अब्जेक्टिभमा क्वेशन कसरी आउँछ भन्दा यो क्वेशनहरु चाहिँ ख्याल गर्ने है। के भनेर आउँछ? द सम अफ ट्रेड एन्ड ट्वाइस अफ द राइजर भन्छ। अब्जेक्टिभमा क्वेशन के आउँदो रहेछ? द सम अफ एउटा क्वेशन चाहिँ हेरेर लेखेर हेरौँ। यस्तो खालको क्वेशन आइरहेको हुन्छ। द सम अफ trade and twice of the के हुन्छ भन्दा हाम्रो चाहिँ यो अलिकति यसलाई चाहिँ एकैछिन आइदियो। द सम अफ यो क्वेशन कस्तो आउँछ भन्दा यस्तो खालको आयो। द सम अफ ट्रेड एन्ड ट्वाइस अफ द राइजर मस्ट बी इक्वल टु भनेर चाहिँ तपाईलाई क्वेशन सोधेको पाइन्छ। मस्ट बी इक्वल टु भनेर आयो। जस्तै इक्वल टु भनेर आयो भने कति हुन्छ त? अप्सन ए मा जस्तै मानौ तपाईलाई चाहिँ 600 mm भनेर आयो। तपाईलाई चाहिँ अर्को क्वेशनमा चाहिँ के आयो? तपाईलाई चाहिँ बी नम्बरमा चाहिँ
2 फिट भनेर आयो, 2 फिट भनेर आयो। अर्को अप्सन सी मा चाहिँ के हुन्छ हामीले चाहिँ 24 इन्च भनेर आयो। त्यसपछि अप्सन डी मा कति आयो भन्दा अल भनेर आयो ले। सो यसको एन्सर के हुने भयो तपाईको त अल भनेर आयो भने के हुन्छ हाम्रो चाहिँ क्वेशन चाहिँ देखि क्वेशन देख्नु भएको छ हैन यो द सम अफ ट्रेड एन्ड प्राइस अफ द राइजर मस्ट बी इक्वल टु भनेर सोध्यो हैन। ट्रेडको सम र राइजरको 2 गुणाको सम चाहिँ कतिसँग बराबर हुन्छ भनेर सोध्यो। अप्सन ए मा चाहिँ 600 एमएम, अप्सन बी मा चाहिँ 2 फिट, अप्सन सी मा चाहिँ 24 इन्च भन्यो भने सो व्हाट इज द करेक्ट एन्सर यसको चाहिँ कति हुन्छ भन्नु त? अप्सन ए बी सी डी मध्ये कुन? के छ मेरो आवाज सुनिरहेछ? यसको एन्सर के होला? ओके रविराजको ठिक छ। अरु साथीहरुको के छ? ओके अब यस्तो अवस्थामा चाहिँ हामीले हेर्नु भयो भने यहाँनिर क्वेशन चाहिँ हामीले सबैको एन्सर के हुन्छ अल अफ द एबभ एन्सर हुन्छ भन्ने हो। अब हामीले क्वेशन हेर्नु भयो भने द सम अफ ट्रेड एन्ड प्राइस अफ द राइजर भन्छ। ट्रेडको सम र राइजरको 2 गुणा चाहिँ कतिसँग बराबर हुन्छ भन्यो 60 सेन्टिमिटरसँग बराबर हुन्छ भन्यो। जुन चाहिँ 60 सेन्टिमिटर भनेको 600 एमएम पनि हो अथवा चाहिँ 600 एमएम भनेको चाहिँ 2 फिट पनि हो अथवा 1 फिटमा कति इन्च हुन्छ भने 24 के रे 12 इन्च हुन्छ भने 2 12 दुना 24 गर्नु भयो भने त्यहाँबाट चाहिँ के हुन्छ 2 फिट पनि। त्यही भएर हामीलाई चाहिँ यो युनिट पनि ख्याल गर्नुपर्छ। जस्तै हामीले चाहिँ के ख्याल गर्नु पर्यो भन्दा 1 फिटमा हामीसँग कति एमएम हुन्छ भनेर सोध्यो भने 300 एमएम हुन्छ हैन। करिब करिब 300 एमएम जति हुन्छ 1 फिटमा। अब त्यसो भए हामीले चाहिँ 300 एमएम हुन्छ भन्यो भने त्यसै 600 लाई कन्भर्ट 600 60 सेन्टिमिटर हामीले फर्मुलामा पढेको यसलाई चाहिँ कन्भर्ट गर्नु भयो भने कति हुन्छ 600 एमएम पनि हुन्छ। सो पहिलो अप्सन चाहिँ के भयो यो पनि आन्सर हुने भयो हैन। यसैगरी चाहिँ तपाईले चाहिँ 1 फिटमा 300 एमएम हुन्छ भने 2 फिटमा कति हुन्छ त भने 600 एमएम बस्यो विच इज इक्विभ्यालेन्ट टु 600 एमएम भने यो 2 फिट पनि आन्सर हुँदै रहेछ। अब 1 फिटमा हाम्रो कति इन्च हुन्छ 12 इन्च हुन्छ। त्यसपछि 2 फिटमा कति इन्च हुन्छ भने 12 दुना 24 हुन्छ। सो यस्तो अवस्थामा चाहिँ के हुन्छ करेक्ट एन्सर चाहिँ अल अफ द एबभ भयो। अब त्यही क्वेशनमा चाहिँ हामीलाई के हुन्छ क्वेशन भने यो ट्वाइस अफ द राइजर भनेर यस्तो खालको क्वेशन देख्न सकिन्छ। अनि सम अफ द ट्रेड एन्ड राइजर भनेर सोध्दा क्वेशन है। अब यहाँ ट्वाइसलाई हटाएर चाहिँ के हुन्छ सम अफ द ट्रेड एन्ड राइजर मस्ट बी इक्वल टु भनेर चाहिँ यो दुईटाको अप्सन मध्येको बिचको भ्यालु कुनै राख्न सक्छ। त्यस्तो अवस्थामा त्यो अनुसार तपाईले पिक गर्नु होला हैन। अब यसलाई चाहिँ के भनेर क्वेशन सोध्छ भन्दा यसलाई प्रोडक्ट भनेर सोध्छ मल्टिप्लिकेसन भनेर सोध्छ। प्रोडक्ट भनेको मल्टिप्लाई हो। द सम अफ प्रोडक्ट एन्ड राइजर के रे प्रोडक्ट द प्रोडक्ट अफ राइजर एन्ड ट्रेड मस्ट बी इक्वल टु भनेर सोध्यो भने अप्सनमा चाहिँ 400 देखि अथवा 450 सेन्टिमिटर देखि यस्तो समथिङ क्वेशनहरु चाहिँ हामीलाई सोध्न सक्छ भन्ने हो। अब यो कुराहरु चाहिँ हामीले के गर्नुपर्छ याद गर्नु होला है। यो भ्यालुहरु चाहिँ याद गर्नुपर्छ। अनि बेसिकली प्रयोग गर्ने फर्मुला चाहिँ t + 2r इक्वल टु 60 सेन्टिमिटर भन्ने फर्मुला चाहिँ हामीले अलिकति बढी के गर्छौं हामीले जनरली प्रयोग गर्ने गर्छौं भन्छ है त। अब हामीलाई चाहिँ के हुन्छ भन्दा एक्जाममा यसको एमसीक्यू क्वेशनहरु चाहिँ हामीलाई एक्जाममा सोधेको पाइन्छ। जस्तै अब फ्लोर हाइट अफ बिल्डिङ यति यति छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसको त्यसमा चाहिँ कति नम्बर अफ ट्रेडहरु आवश्यक पर्छ कति नम्बर अफ राइजरहरु आवश्यक पर्छ भने त्यस्तो क्वेशनहरु चाहिँ हामीले एक्जाममा सोधेको पाइन्छ। अनि त्यो क्वेशनहरु चाहिँ हामीले एकछिनमा प्र्याक्टिस गर्छौं त्यसलाई है त। जस्तै अब हामीले के हो त भन्दा जहिले पनि राइजरको रिलेसन चाहिँ के हुन्छ फ्लोर हाइटसँग मतलब हुन्छ है। फ्लोर हाइटसँग हुन्छ। जस्तै एउटा क्वेशन गरी हेरौँ न त। यहाँनिर एउटा क्वेशन चाहिँ के गरौँ भन्दा एउटा क्वेशन चाहिँ गरी हेरौँ। जस्तै हामीले चाहिँ यहाँनिर एउटा क्वेशन लेख्नुस् त क्याल्कुलेट द क्वेशन सबै सानो सार्नुस् है साथीहरु। यहाँनिर चाहिँ आइरहेको क्वेशन चाहिँ क्याल्कुलेट द नम्बर अफ राइजर if the number of riser calculate the number of riser if the floor height of building floor height of the building is if the floor height of building equal to कति भन्छ भन्दा equal to तपाईको चाहिँ 2.15 मिटर and number of going ट्रेड पनि नभनौं going अथवा
गोइङ अर ट्रेड भनेर दियो तपाईलाई एक्जाम आएको छैन यो चाहिँ ट्रेड इज कति दिएछ भन्दा 17 नम्बर दिएछ 17 दिएछ ट्रेड इज 17 नम्बर्स भनेर दियो नम्बर दियो भने अब कति हुन्छ त्यसो भए हामीलाई चाहिँ हेर्नु भयो भने अप्सनमा चाहिँ जस्तै अप्सन ए मा दिएला 17 देला अप्सन बी मा देला 18 देला अप्सन बी मा चाहिँ देला 18 देला हैन अप्सन सी मा देला के देला तपाईले चाहिँ 16 देला अप्सन डी मा देला 15 देला त्यसको एन्सर कति हुने भयो यसको एन्सर क्याल्कुलेट गर्ने कति आउँछ क्याल्कुलेट द नम्बर अफ राइजर इफ द फ्लोर हाइट अफ बिल्डिङ कति रहेछ बिल्डिङ इक्वल टु 2.15 मिटर एन्ड नम्बर अफ गोइङ एट आवर ट्रेड इज 17 नम्बर्स भनेको छ है त 17 भनेको छ त्यसभए हाम्रो राइजरको संख्या कति हुन्छ भनेर सोध्यो अब यो कसरी गर्ने भन्दा जस्तै अब हामीले चाहिँ यो फ्लोर हाइटको बिल्डिङको दियो जस्तै तपाईले एउटा तलादेखि अर्को तलाको बीचको हाइट कति दियो यहाँनेरको तपाईले टाउकोदेखि खुट्टासम्मको जस्तै हामीले एउटा घरभित्र उभियो भने तपाईले टेकेको ठाउँदेखि तपाईको टाउको भन्दा माथिपट्टिको भागसम्मको भर्टिकल हाइटले यसलाई भन्छ फ्लोर हाइट भन्छ दिस इज द फ्लोर हाइट भनेको चाहिँ तलाको हाइट हो है यो फ्लोर हाइटको भ्यालु दियो फ्लोर हाइटको भ्यालु कति दियो हामीले चाहिँ 2.15 दियो अब 2.15 दिएपछि हामीले स्टेयरकेस त कहाँ बनाउँछ यही घरभित्र बनाउने हो हैन मानौ चाहिँ यतापट्टि चाहिँ तपाईले चाहिँ के छ यो यसरी वाल छ भने वालमा चाहिँ के गर्ने हामीले चाहिँ अब यहाँ बीचसम्म के गर्छौं हामीले चाहिँ ल्यान्डिङ राख्छौं ल्यान्डिङबाट के हुन्छ यसरी के गर्छौं स्टेयर बनाएर यसरी माथिपट्टि जाने हो अब यसरी के गर्छौं हामीले स्टेप राख्छौं स्टेप राख्दै गएर अनि हामीले के गर्ने लास्टमा चाहिँ माथिल्लो तलामा पुग्छौं भने अब यस्ता नम्बर अफ राइजर भनेको के हो त भर्टिकल हाइट हो भर्टिकल हाइट कतिवटा हुन्छन् यस्ता नम्बर अफ राइजर कतिवटा हुन्छन् भनेर सोध्यो एउटा फ्लाइटमा कतिवटा राइजर हैन अब हामीले त्यो हाइट अनुसार निकाल्न सक्छौं एकदिन पछि क्याल्कुलेट गर्छौं अनि अर्को राइजर कति संख्या हुन्छ भनेर चाहिँ अब यहाँ हाम्रो एन्सर कति हुने भयो निकाल्न सकिन्छ राइजरको संख्या कति हुन्छ साथी हो के आइडिया यसको सबैजनाले क्याल्कुलेट गरौँ त कति आउँदो रहेछ के भयो यो निकाल्न आएन अब यता हेर्नुस् यहाँ नम्बर अफ हामीलाई ट्रेड दिएको छ सिधै नम्बर दिइसकेपछि हामीले के पनि नगर्ने हो यसमा चाहिँ हामीले जस्तै अब यहाँ कहिलेकाहीँ तपाईलाई झुकाउनलाई फ्लोर हाइट दिन्छ फ्लोर हाइट भनेको चाहिँ 2.15 मिटर भनेर दिएको छ भने अब तपाईले के गरिन्छ भने कतिले चाहिँ अब हामीले फ्लोर हाइटलाई भाग गरेर निकाल्दिन्छन् जस्तै फर्मुला चाहिँ के हुन्छ हामीले चाहिँ नम्बर अफ राइजर निकाल्ने फर्मुला अघि भर्खर पढेको छ r इक्वल टु के हो त भन्दा हामीले चाहिँ t+1 भन्ने फर्मुला पढेको हैन जतिवटा नम्बर अफ ट्रेड हुन्छ त्यसलाई के गर्ने +1 गर्यो भने निस्किन्छ यहाँ चाहिँ अघि भर्खर पढेको कुरा के हो त भन्दा नम्बर अफ राइजर जहिले पनि के हुन्छ ट्रेड भन्दा एकले बढी हुन्छ अथवा चाहिँ के हुन्छ हाम्रो चाहिँ ट्रेडको संख्या राइजर भन्दा एकले कम हुन्छ है यसलाई फर्मुलामा हेर्नु भने r इक्वल टु t+1 अथवा t इक्वल टु r-1 भन्ने फर्मुला चाहिँ हामीले अघि भर्खर पढेको अहिले हामीले के निकाल भन्यो नम्बर अफ ट्रेडको संख्या चाहिँ 17 दिएको छ भने राइजरको संख्या कति हुन्छ तब यो 2 मिटर 2.15 ले केही पनि असर गर्दैन यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दा हामीले सामान्य तरिकाले चाहिँ राइजर r बराबर चाहिँ t+1 गर्ने र ट्रेडको संख्या कति दिएको छ 17 + 1 गरेर चाहिँ के गर्न सकिन्छ हामीले निकाल्न सक्नुहुन्छ सो यसको करेक्ट एन्सर के रहेछ 18 नम्बर्स भनेर चाहिँ यसरी निकाल्न तपाईले सक्नुहुन्छ है त यो कुराहरु भयो अब यसैगरी हामीले चाहिँ यो यसको न्युमेरिकल पनि गर्नुपर्ने छ यसलाई चाहिँ म लेखेर अर्को भोलि चाहिँ ट्याबमा चाहिँ त्यसलाई न्युमेरिकल गरौँला आज चाहिँ थ्योरी हेरौँ अनि बाँकी चाहिँ त्यसको डिजाइन पनि हामीले गर्नुपर्ने छ त्यसमा चाहिँ हेरौँ है त ल सो यसैगरी क्याल्कुलेट गर्न सकिन्छ भन्छ अब हामीले चाहिँ अब यो टाइप अफ स्टेटको केसमा चाहिँ हामीले यो हेर्यो भने अब टाइप्स अफ स्टेटको केसमा चाहिँ हामीले चाहिँ अब खासमा सिलेबसमा चाहिँ छैन यो कुराहरु चाहिँ कहिलेकाहीँ अब्जेक्टिभमा सोधेको पाइन्छ स्टेटको टाइपहरु के हुन् भनेर सोध्यो भने यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर हेरौँ जस्तै टाइप अफ स्टेटलाई चाहिँ बेस्ड अन जियोमेट्रीको आधारमा चाहिँ हामीले है जियोमेट्रीको आधारमा चाहिँ क्लासिफाई गर्यो भने
यहाँनिर फेरि यसमा प्रब्लम देखियो एकैछिन है त देखिरहेको छ हैन हामीले यो स्टेटको केसमा चाहिँ अब स्टेटको केसमा चाहिँ हामीले के गर्यौं भन्दा अब यो स्टेटको टाइप्स अनुसार चाहिँ हामीले छुट्टा छुट्टै क्लासिफाई गरेको छ जस्तै हामीले चाहिँ बेस्ड अन जियोमेट्रीको आधारमा भनेर चाहिँ हेर्यो भने जियोमेट्रीको आधारमा चाहिँ पहिलो चाहिँ हामीले के छ त भन्दा यो फर्स्ट हान्ड जियोमेट्रीको आधारमा चाहिँ सिंगल फ्लाइट स्टेट भनेर भन्छौँ सिंगल फ्लाइट स्टेट भनेको कस्तो हो त भन्दा तपाईले चाहिँ हामीले के हो त भन्दा एउटा मात्रै फ्लाइट भएको के सिधा सिधा फ्लाइट भयो भने त्यसलाई के भनिन्छ हामीले सिंगल फ्लाइट स्टेट भनेर भनिन्छ है त सिंगल फ्लाइट स्टेट भनेको कस्तो हो त भन्दा तपाईको बीचमा चाहिँ ल्यान्डिङ नभएको भागलाई के भन्छ हामीले चाहिँ सिंगल फ्लाइट स्टेट भनेर भन्छ सिंगल फ्लाइट स्टेट भनेको के हो त भन्दा सामान्य तरिकाले चाहिँ के हुन्छ हामीले चाहिँ एकैछिन है त यो यसमा हेर्यौं भने हामीले चाहिँ अलिक याद हुन्छ यसलाई र यो फ्लाइटको केसमा चाहिँ हामीले स्टेटको अघि हामीले के हेर्दै थियौं भन्दा टाइप्स अफ स्टेटको केसमा हामीले त्यो हेर्यौं हैन अब टाइप्स अफ स्टेटमा आइपुगेका छौं हामीले चाहिँ अब यो सबै एलिमेन्टहरु हेरिसकेपछि हामीले चाहिँ यसमा फ्लाइटको केसमा है स्टेटको बेस्ड अन जियोमेट्रीको आधारमा चाहिँ कति भागमा क्लासिफाई गर्न सकिन्छ भनेर सोधेको छ जस्तै हामीले हेर्यौं भने अब स्टेट फ्लाइट स्टेट भनेर भन्छौं यो स्टेट फ्लाइट स्टेट भनेको कस्तो हो त भन्दा हामीले चाहिँ सिंगली तपाईको एउटा यो फ्लोर लेभल छ माथिको फ्लोर लेभल छ भने यस्तो अवस्थामा चाहिँ के गर्छौं हामीले चाहिँ एउटा कुनै पनि डिरेक्सन चेन्ज नगरिकन है सिधै यसरी चाहिँ हामीले दुईटा फ्लोरलाई चाहिँ आपसमा कनेक्ट गर्छौं भने यसलाई भनिन्छ हामीले सिंगल स्टेट फ्लाइट भनिन्छ भनेको चाहिँ स्टेट व्हिच कन्सिस्ट अफ के भन्छ सिंगल फ्लाइट छ भने त्यसलाई के भन्ने हामीले चाहिँ सिंगल फ्लाइट स्टेट भनेर भन्छ यसको बीचमा ल्यान्डिङ हुन पनि सक्छ अथवा चाहिँ ल्यान्डिङ नहुन पनि सक्छ यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के भन्छ सिंगल फ्लाइट छ अथवा चाहिँ एउटै डिरेक्सन मात्रै गइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो स्टेटलाई भनिन्छ सिंगल फ्लाइट स्टेट भनेर भन्छ सिंगल फ्लाइट स्टेट
जस्तै कहाँ प्रयोग गरिन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ सिंगल फ्लाइट स्टेटको हामीले चाहिँ सामान्य तरिकाले चाहिँ यो जहाँ स्पेस कमजोर हुन्छ अथवा चाहिँ साँघुरो ठाउँमा छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्ने है त सिंगल फ्लाइट स्टेट भनेको कहाँ प्रयोग गर्ने फेरि यो ल्यापटपमा निकै एकछिन त यो फेरि सेम प्रब्लम रिपिट भएको छ सर आज धेरै नै प्रब्लम आए जस्तो छ सर हजुर हजुर आज धेरै नै प्रब्लम आए जस्तो छ सर आज यो के भएको त्यो चल्छ फेरि कहिलेकाहीँ के भएको हो यो ल्यापटपले पनि धोका दिएर गर्छ अहिले चलिरहेको होइन एकछिन हेरौँ भएन भने आजलाई यति गरौँ मात्र ल यो सिंगल फ्लाइट स्टेट भनेको कस्तो रहेछ भन्दा हामीले चाहिँ एउटा फ्लोरदेखि अर्को फ्लोरमा चाहिँ दुईटा डाइरेक्ट हामीले चाहिँ कनेक्ट गऱ्यौँ अथवा चाहिँ डिरेक्सन चेन्ज भएन भने चाहिँ जसमा चाहिँ सिंगल फ्लाइट हुन्छ नि त्यसलाई के भने सिंगल फ्लाइट स्टेट भनेर भन्छ अथवा चाहिँ यो कहाँ प्रयोग गर्ने भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ जहाँ हामीलाई चाहिँ के हुन्छ स्पेस साँघुरो ठाउँ छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो सिंगल फ्लाइट स्टेट प्रयोग गरिन्छ एप्लिकेसन सोध्यो भने यसले चाहिँ सिधै फ्लोर टु फ्लोर कनेक्ट गर्ने काम गर्छ होइन योबाट हुँदैन जस्तो छ आज है अब आजको क्लास अब यति गर्नुपर्छ जस्तो छ साथीहरू होइन यो ल्यापटपले फेरि धोका दिए जस्तो छ अनि बाँकी प्राविधिक घटबडीको कारणले भन्नु न सर प्राविधिक घटबडीको कारणले चाहिँ अब यो क्लासलाई अगाडि बढाउन अलिकति आकस्मिक गाह्रो रूपमा हुने भयो स्थगित गर्नुपर्ने भयो के गरौँ आकस्मिक रूपमा स्थगित गरौँ कि बढ्दै जाउँ अगाडि के गरौँ ब्रेक गर्दा पनि हुन्छ सबै है ल अब अलिअलि रेस्ट गर्नु पढ्दै गर्नु होइन कोर्सहरू सकिहाल्छ के छ बिस्तारै तपाईँहरूको आज यति गरौँ है त त्यसो भए हुन्छ सर है ओके ल हस् सर गुड नाइट ओके एकजना साथीले क्वेसन पठाउनु भएको छ छविराजले सेपरेसन अफ एकछिन सुनौ है साथी सेपरेसन अफ वाटर सिमेन्ट रेसियो के अरे वाटर सेपरेसन अफ वाटर सेन्ड सिमेन्ट फ्रम फ्रेसली मिक्स कङ्क्रिट इज नोन एज भन्छ जस्तै हामीले चाहिँ यो हामीले पढिसक्यो होइन के हुन्छ एन्सर सेपरेसन अफ वाटर अथवा वाटर सेन्ड सिमेन्ट भन्नुभएको छ फ्रम फ्रेसली मिक्स कङ्क्रिट इज नोन एज भनेर के हुन्छ अप्सन ब्लिडिङ छ क्रिपिङ छ सेग्रिगेसन छ फ्लोटिङ छ यसलाई के भन्छ फ्रेसली मिक्स कङ्क्रिटबाट चाहिँ हाम्रो वाटर अर वाटर सेन्ड सिमेन्ट भन्नुभएको छ त्यसलाई चाहिँ के भन्छ हामीले चाहिँ ब्लिडिङ भनेर भन्ने है त तपाईँको चाहिँ छुट्टिने सेपरेसन अफ वाटर अथवा चाहिँ वाटर सिमेन्ट रेन्ज फ्रम फ्रेसली कङ्क्रिट भनेर भनेको छ यस्तो अवस्थामा चाहिँ यो अलिकति क्वेसन चाहिँ आधा हो कि के हो छविराज यो क्वेसनले भन्न खोजेको कुरा चाहिँ के हो सर त्यही बुझेन तपाईँ यो क्वेसन स्ट्यान्डर्ड बुकको हो कि आफै बनाएको अलिकति इन्कम्प्लिट जस्तो लाग्यो कि सेपरेसन अफ वाटर अर वाटर सेन्ड सिमेन्ट फ्रम फ्रेसली मिक्स्ड कङ्क्रिट इज नोन एज भनेर सोधेको छ भनेको चाहिँ तपाईँले चाहिँ भर्खर फ्रेसली लेड गरेको कङ्क्रिट चाहिँ त्यो कङ्क्रिटको सर्फेसबाट के गर्ने हाम्रो चाहिँ वाटर चाहिँ के हुन्छ माथि वाटर मात्रै छुट्टिने कुरा होइन खासमा चाहिँ सिमेन्ट र वाटरको लेदो चाहिँ छुट्टिने हो अब वाटर सेन्ड सिमेन्ट चाहिँ त्यसरी छुट्टिँदैन होइन यसमा चाहिँ हाम्रो खास गरी चाहिँ यसलाई चाहिँ के हुन्छ हामीले चाहिँ यसलाई चाहिँ वाटर मात्रै भनेको भए अथवा वाटर र सिमेन्ट मात्रै भनेको भए त्यस्तो अवस्थामा तपाईँले चाहिँ ब्लिडिङ लाउन पाइन्थ्यो भनेको चाहिँ टेन्डेन्सी टु राइट द के अरे मोइस्चर अन द फ्रेस लेड कङ्क्रिट भनेर हामीले पढाएको थियौँ भर्खर लेड गरेको कङ्क्रिटको सर्फेसमा
सिमेन्ट पेस्ट चाहिँ के हुन्छ माथि राइज हुन्छ अनि त्यसलाई के हुन्छ हामीले बेडिङ भनिन्छ। अब यहाँनिर के भन्यो भन्दा वाटर सेन्ड सिमेन्ट पनि भन्यो। वाटर सेन्ड सिमेन्ट चाहिँ के भयो छुट्यो र बाँकीलाई के हुन्छ कोर सेग्रिगेट मात्रै छोड्यो भने त्यस्तो अवस्थामा फेरि के हुन्छ हामीले चाहिँ यसलाई सेग्रिगेसन भनेर लाउनु पर्यो है, यो कुरा ख्याल गर्नु होला। अप्सनमा वाटर पनि भन्यो अथवा वाटर सेन्ड सिमेन्ट फ्रम फ्रेसली मिक्स कङ्क्रिट भन्यो। वाटर सिमेन्ट सेन्ड चाहिँ के भयो छुट्यो अनि कोर सेग्रिगेट छुट्टै भयो भनेको इट मिन्स यो चाहिँ के हो त भन्दा सेपरेसन अफ कोर सेग्रिगेट फ्रम सिमेन्ट सेन्ड वाटरबाट छुट्टिने हो र यसको केसमा चाहिँ अहिले तपाईँले के लाउनुहोस् भन्दा सेग्रिगेसन लाउनुहोस् है। यदि सिमेन्ट र वाटर मात्रै भएको भए ब्लेडिङ हुन्थ्यो। यति कुरा चाहिँ हामीले याद गर्नु। बुझ्नुभयो? बुझ्यो सर। है अब यो एक क्वेसन चाहिँ गरौँ ल, आज यति गरौँ। अब यो ल्यापटपमा चाहिँ त्यो समस्या देख्यो। हाम्रो होस्टमा म्यामहरूले म्याम सर म्याम को हुनुहुन्छ? मलाई अलिकति यो राम्रोसँग चलेन ल्यापटप। आज क्लास चाहिँ यति गरौँ, इन गर्नु होला है। हुन्छ साथीहरू, बाई बाई, गुड नाइट। आजलाई चाहिँ बाँकी भोलि हेरौँला। हुन्छ सर, गुड नाइट, थ्याङ्क यू। हस्, थ्याङ्क यू, वेलकम है त्यसलाई।